त्यस्तै नेपालको अर्थव्यवस्थाको कुरा गर्ने हो भने जस्तै यो नेपालको अर्थव्यवस्था तपाईँको यो सिलेबसमा छ, यो अलरेडी तपाईँको सिलेबसमा पर्छ। तर कसको सिलेबसमा पर्छ भनेपछि यसलाई हेर्दाखेरि तपाईँको लोकसेवा आयोगको तपाईँले हेर्नुहुन्छ भने यो राजपत्र अनङ्कित दोस्रो श्रेणीको छ। यहाँ हेर्नु, राजपत्र अनङ्कित दोस्रो श्रेणीको खरिदार व शोषर है। यहाँनिर के छ भनेपछि यहाँनिर तपाईँको 4 नम्बरमा हेर्नुहुन्छ नेपालको आर्थिक अवस्थामा आर्थिक परिसूचकहरू छ। अब आर्थिक परिसूचकमा यहाँ जुन कुरा दिएको छ जस्तै आर्थिक वृद्धि, कुल ग्रास्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग दिएको छ। यो यतिमै यसमा सीमित गरेको छ है। तर यसको एस्पेक्ट मतलब यसको पक्षहरू जुन छ यो धेरै हुन्छ। आर्थिक परिसूचक भनेको यसमा तपाईँको वित्तीय अवस्था आउँछ, जस्तै बिओपी पनि ब्यालेन्स अफ पेमेन्ट आउँछ, बाह्य क्षेत्रहरू आउँछ होइन, पुँजी बजारहरू आउँछ, यो सबै कुराहरू आउँछ। तर तपाईँको सिलेबसमा यहाँ दिएको यति मात्र छ, जस्तै आर्थिक वृद्धि, कुल ग्रास्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण र वैदेशिक लगानी र वैदेशिक सहयोग। अब तपाईँको सिलेबसमा यति दिएको छ भनेपछि हामी किन बढी लोड लिएर धेरै पनि पढ्नु हुँदैन, किनभने तपाईँले सोध्ने भनेको यसैमा हो। बढी लोड लिएर पढ्नु पनि हुँदैन यसमा। सो हामीले यही विषयमा चर्चा गर्छौँ आज। नेपालको आर्थिक अवस्थामा हामी आर्थिक परिसूचकहरू है, त्यसपछि आर्थिक परिसूचक भयो भने समय भयो भने हामी यसलाई पनि हेर्छौँ। जस्तै नेपालको आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन र पूर्वाधार विकास। त्यसपछि आउँछ लास्टमा हामीसँग बच्चा आर्थिक व्यवस्थामा चालु आवधिक योजना र सरकारी बजेट प्रणाली सम्बन्धी जानकारी। यो तपाईँको सिलेबसमा नर्मली 16 मार्कको परिरहेको छ है। यो क्वेसनहरू आयो भने त्यसलाई अलरेडी तपाईँले स्टडी गरेर लेख्न सक्नुहुन्छ। यो तथ्याङ्कगत क्वेसनहरू आउँछ, जस्तै कि प्रति व्यक्ति आय के छ, विप्रेषण के छ, वैदेशिक लगानी के कस्तो छ। यो तपाईँको विषयगतमा भर पर्छ। तपाईँ त्यही विषयमा हुनुहुन्छ भने तपाईँलाई यसमा बढी क्वेसन पर्छ। त्यसमध्ये अब आर्थिक विकासको अवस्थालाई हेर्ने हो भने जस्तै नेपालको अर्थव्यवस्थालाई, अब नेपाल त एकातिर चीन छ, त्यसपछि यतातिर आयो भने इन्डिया छ। इन्डियाको उत्तराखण्ड पश्चिमतिर गयो भने उत्तराखण्ड, यतातिर आयो भने गोरखपुर, पटना पर्छ। उतातिर हाम्रो पूर्वमा सिक्किम, सिलिगुडी, दार्जिलिङ, त्यसपछि अगाडि भुटान, अनि त्यस्तै बिहारमा अझै यता तल आयो भने हाम्रो बङ्गलादेश पर्छ है। हाम्रो मुलुकको अवस्थिति तपाईँलाई थाहा छ, यो हिसाबले छ। त्यो हिसाबले हाम्रो व्यापार सबभन्दा बेसी इन्डियासँग छ र इन्डियाको हाम्रो पोर्टहरू पनि युज गर्छौँ। अब इन्डियाको पोर्ट एउटा भयो विशाखापट्टनम, अर्को भयो त्यो वाला के नाम भन्छ यार, यो खैर जे नाम हो, तर दुईवटा हामीले युज गर्छौँ त्यसलाई। अनि त्यसमध्ये अब आर्थिक विकासको परिसूचक पढ्नुभन्दा अगाडि तपाईँ हामीले बुझ्छौँ अलिकति सरफेसमा कुल ग्रास्थ उत्पादनलाई। कुल ग्रास्थ उत्पादनलाई अब यो तथ्याङ्कहरू कहाँदेखि आउँछ भने यो तपाईँको भर्खरै आर्थिक सर्वेक्षण 2078-79 को आर्थिक सर्वेक्षण भयो र यसमा जति पनि तथ्याङ्कहरू नयाँ आउँछ तपाईँहरूले सोध्ने प्रश्न सबै आर्थिक सर्वेक्षणदेखि पर्ने हो। त्यही भएर आर्थिक सर्वेक्षणलाई एकदमै महत्त्वपूर्ण दस्तावेजको रूपमा लिनुपर्छ हामीले है। सो यसमा के चर्चा गर्नुपर्छ हामीले भनेपछि जस्तै हेर्नु, विगतदेखि नै कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको हाम्रो योगदान जे छ त्यो घटिरहेको छ र सेवा क्षेत्रको योगदान बढिरहेको छ। त्यस्तै उद्योग क्षेत्रको योगदान पनि करिब स्थिरै छ हाम्रो। अब 2 दशक अघि कुल ग्रास्थ उत्पादनमा कृषि उद्योग र सेवा क्षेत्रको हाम्रो के थियो योगदान क्रमशः 37.4, 17.5 र 45.1 थियो। अब अहिलेको चालु आर्थिक वर्ष भनेको हाम्रो 2079-80 को है। त्यसपछि अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले पहिला जुन 37.4% थियो हाम्रो प्राथमिक क्षेत्रमा मतलब कृषिमा, त्यो 23.9 मा आएर खुम्चिएको छ। त्यस्तै उद्योग 17 थियो, त्यसमाथि यो आएर अहिले 14.3% र सबभन्दा बढी हाम्रो के छ भनेपछि सेवाको क्षेत्रमा छ 61.8, जुन कि पहिला 45 मा थियो। यसको अर्थ के हुन्छ भने हामी बिस्तारै कृषि प्रधान जुन हाम्रो देश छ, कृषि प्रधान देशलाई छोडेर अब हामी सेवा प्रधान देशतिर उन्मुख भइरहेको छ। यो मैले भनेको नि, यो मेरो पर्सनल वर्ड होइन है। यसलाई मान्ने यहाँ एकदम माननीय हुनुहुन्छ हाम्रो अर्थमन्त्री जनार्दन शर्मा, उहाँले नै निकालेको। यहाँ हेर्नु, भर्खरै सीसीटीभी काण्ड परेर बिचरा राजीनामा दिएका छन्, तर पनि उहाँले मानेको छ, देशले मानेको छ के भनेपछि हाम्रो जुन अर्थतन्त्र छ त्यो कृषि प्रधानदेखि सङ्कुचित हुँदै अहिले हामी सेवा प्रधान हुँदैछौँ है। जस्तै यहाँ लेखेको छ क्रमशः यसले अर्थतन्त्रको संरचनामा परिवर्तन भई नेपालको अर्थतन्त्र क्रमशः कृषि प्रधान अर्थतन्त्रबाट सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण हुँदै गएको देखाउँछ। क्लियर भयो यो कुरा। यद्यपि कुल ग्रास्थ उत्पादनमा उद्योग क्षेत्रको योगदानमा अलिकति चाहिँ
वृद्धि गरी उत्पादनशील रोजगारी सिर्जना गर्न थप प्रयास गर्नुपर्ने अवस्था छ हाम्रो चाहिँ है। किनभने हामीले पहिलेदेखि भन्छौँ हाम्रो कृषि प्रधान नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश हो भन्दा भन्दा यो खुल्किसकेको छ। सो यसलाई अलिकति दिमागमा राखिराख्नु। यदि तपाईँले लेख्नुहुन्छ भनेपछि त्यसलाई यो नलेख्नु कि नेपाल एउटा कृषि प्रधान देश हो, त्यो गलत हुन्छ, त्यो हिसाबले हुँदैन। अब अहिले धेरै एडभान्स भएपछि धेरै अगाडि गइसकेको छ। हाम्रो तथ्याङ्कले हामीलाई खुद तथ्याङ्कले देखाएर छ कि अब हामी कृषि प्रधान देश रहेनौँ। किनभने सबभन्दा उद्योगपछि अर्को 23.9 भनेको यसरी खुम्चिनु भनेको हामी कृषि प्रधान देश होइनौँ। यसमा खैर हामीलाई काम गर्नुपर्छ, अलिकति वर्कआउट गर्नुपर्छ कृषि प्रधान बनाउन, त्यो पुरानो स्टेटमा फर्किन र। तर अहिले चाहिँ हाम्रो सेवा प्रधान भइरहेको छ त्यसै। त्यस्तै अब जिडिपीको कुरा गर्ने हो भने जिडिपीलाई हामीले मापन गर्ने 3टा आधार हुन्छ। एउटा प्राथमिक क्षेत्र। प्राथमिक क्षेत्र भनेको के हो भने प्राथमिक क्षेत्र भनेको तपाईँको पर्छ कृषि अनि जस्तै कृषि, पशुपालन, मत्स्यपालन, यो सबै कुराहरू प्राथमिक क्षेत्रमा हो। अब कृषि भन्नेबित्तिकै धान रोप्ने, गहुँ रोप्ने त्यो मात्र हुँदैन। तपाईँ कुखुरा पाल्नुहुन्छ, भेडा बाख्रा गाई बस्तु पालन गर्नुहुन्छ, दुध निकाल्नुहुन्छ, यो सबै कृषि क्षेत्र अन्तर्गत पर्छ है। यसमा तपाईँ कन्फ्युजन पालेर नबस्नु, यो सबै कृषि क्षेत्र हो। यसलाई भनिन्छ प्राथमिक क्षेत्र। त्यस्तै सेकेन्डरीमा यदि हामीले जिडिपीलाई मापन गर्ने अर्को क्षेत्र हुन्छ द्वितीय क्षेत्र। सेकेन्डरी जुन हुन्छ त्यो द्वितीय क्षेत्र हो। अब द्वितीय क्षेत्रमा के पर्छ भनेपछि हाम्रो उद्योग धन्दाहरू पर्छ। जिडिपीको मापन यसरी हुन्छ। अनि त्यसपछि थर्डमा आएर बल्ल हाम्रो पर्छ सेवा क्षेत्र। सेवा क्षेत्र मतलब यसको मतलब के हुन्छ नि सेवा दिनु। अब जस्तै हेर्नु प्राथमिक क्षेत्रमा के हुन्छ भनेपछि जस्तै प्राथमिक क्षेत्रमा उत्पादन गर्छौँ हामीले, कृषि सामग्रीहरू उत्पादन गर्छौँ, खाद्य सामग्रीहरू उत्पादन गर्छौँ, त्यो प्राथमिक क्षेत्र हो। तर लास्टमा आएर सेवा क्षेत्रमा हेर्नुहुन्छ नि सेवा क्षेत्रमा हामीले सेवाहरू उत्पादन गर्छौँ। जस्तै एउटा ड्राइभर छ, ट्रक ड्राइभर छ या फेरि टेम्पो चालक छ, रिक्सा चालक छ, उसले ड्राइभरी गर्छ, उसले गाडी चलाउँछ, गाडी चलाए बापत उसले पैसा कमाउँछ भनेपछि प्राथमिक क्षेत्रमा तपाईँले खाद्य सामग्री उत्पादन गरेर पैसा कमाउनुहुन्छ। सेवा क्षेत्रमा के हुन्छ भने तपाईँले सेवा दिएर पैसा कमाउनुहुन्छ। त्यही भएर यो जिडिपीमा सेवा क्षेत्रमा काम गर्ने मान्छे धेरै भएर हाम्रो तथ्याङ्क सेवा क्षेत्र सेवामूलक हुन गएको है। सेवा क्षेत्रमा कन्फ्युजन पालेर नबस्नु। सेवा दिने हो, त्यो सेवा दिए बापत कमाउने रकम जति पनि जिडिपीमा जोडिन्छ त्यो सेवा क्षेत्र अन्तर्गत जोडिन्छ है। एनिवे त्यसपछि अब हेरौँ कुल ग्रास्थ उत्पादन जिडिपी। एउटा जिएनपी हुन्छ, एउटा जिडिपी। जिडिपी भनेको कुल ग्रास्थ उत्पादन भयो, जिएनपी भनेको कुल राष्ट्रिय उत्पादन। यसको अन्तर सम्बन्धलाई बुझ्ने कोसिस गरौँ। जस्तै अब हेर्नु जिडिपीमा कुनै एक आर्थिक वर्षमा देशभित्रको सम्पूर्ण वस्तु उत्पादनको अन्तिम मौद्रिक मूल्यलाई जोडिन्छ। यहाँ प्लस गरेछु मैले, यो प्लस किन गरेछु भने कुनै एउटा आर्थिक वर्ष भनेपछि जस्तै यो आर्थिक वर्ष स्थिर पनि हुनसक्यो, चालु पनि हुनसक्यो। स्थिर आर्थिक वर्ष भनेको तपाईँको बितेको, जस्तो अहिले हामी 2079-80 आर्थिक वर्ष लाग्यो अहिले। अब योभन्दा अगाडिको जुन आर्थिक वर्ष थियो 77, 78, 78, 79 यो आर्थिक वर्षहरूको स्थिर आर्थिक वर्ष हो। अहिलेको हाम्रो चालु आर्थिक वर्ष हो है। त्यही भएर जिडिपीमा कुनै एक आर्थिक वर्षमा देशभित्रको सम्पूर्ण वस्तु उत्पादन जति पनि छ त्यसको अन्तिम मौद्रिक मूल्यलाई जोडिन्छ जिडिपी निकाल्नको लागि। त्यस्तै अर्को के कुरा जोडिन्छ भनेपछि कुनै एक आर्थिक वर्षमा देशभित्रको सम्पूर्ण सेवाको अन्तिम मौद्रिक मूल्य। अब तपाईँलाई थाहा छ सेवा भनेको के हो भने योभन्दा अलरेडी मैले तपाईँलाई बताइदिएँ सेवा कसरी निकालिन्छ। सेवा भनेको त्यही पैसा कमाउने हो, श्रम दिएर सेवा गरेर है। त्यस्तै वस्तुहरूको कुल उत्पादनको मौद्रिक मूल्य अन्तिम वर्ष त्यो वर्षको होइन, त्यसपछि त्यहाँनिर भएको जति पनि सेवाहरू छ त्यसको पनि अन्तिम मौद्रिक मूल्य निकालेर जिडिपीमा राखिन्छ। अनि जिडिपी होल फर्म हुन्छ, फर्मेसन जिडिपीको यसरी हुन्छ। त्यस्तै अब हेरौँ जिएनपीलाई। जिएनपी भनेको कुल राष्ट्रिय उत्पादन है, ग्रास्थ होइन राष्ट्रिय उत्पादन। अब देशको कुरा गर्दैछु। कुल ग्रास्थ उत्पादन के हुन्छ भने एउटा पेरिमिटरमा हुन्छ। जस्तै एउटा भौगोलिक आधार लिन्छ त्यसलाई पनि। देश भनेको एउटा भौगोलिक आधार हो। जस्तै नेपाल भनेको एउटा भौगोलिक आधार छ, हाम्रो सीमा छ। अब अलिकति भित्र इन्डियामा गएर त्यहाँको हामीले जिडिपी लिन मिल्दैन, किनभने हाम्रो आफ्नो पेरिमिटरको जिडिपी लिने हो कुल ग्रास्थ उत्पादनमा। ठिक छ। अब त्यस्तै कुल राष्ट्रिय उत्पादन जिएनपी जुन छ त्यसमा हामीले के गरिन्छ भनेपछि के जोडिन्छ सबभन्दा पहिला सेम त्यही कुरा हो। कुनै एक आर्थिक वर्षमा देशभित्रको सम्पूर्ण वस्तु उत्पादनको अन्तिम मौद्रिक मूल्य, त्यही कुरा पर्यो जिडिपीको। त्यस्तै अर्को कुरा के प्लस हुन्छ भने कुनै एक आर्थिक वर्षमा
देशभित्रको सम्पूर्ण सेवाहरूको अन्तिम मौद्रिक मूल्य, यो पनि त्यहीँदेखि आयो। अब एडिसनल के हुन्छ जिएनपीमा भनेपछि कुनै एक आर्थिक वर्षमा नेपालीहरूद्वारा विदेशमा आर्जन गरेको आय। यहाँनिर के एड भयो भने नेपालीहरू विदेशमा जान्छन्, काम गर्छन्, सेवा दिन्छन्। काम गर्नुको मतलब के हो? सेवा दिनु हो। विदेशमा गएर काम गरे बापत उनीहरूले जुन पैसा पाउँछन् त्यो विप्रेषणको थ्रुबाट पठाउँछन्, या फेरि हुनसक्छन् कतै केही लगानी गर्छन् या जे पनि गर्छन्। नेपालीहरूले विदेशमा गएर आर्जन गरेको जुन आय छ त्यो आय नेपालमा आउँछ, त्यो आयलाई पनि काउन्ट गरिन्छ यसमा, मतलब जोडिन्छ केमा? कुल राष्ट्रिय उत्पादन, यसलाई भन्छ जिएनपी, यसमा एड गरिन्छ है। जबकि यो कुरा जिडिपीमा एड हुँदैन। तपाईँले विदेशमा गएर कसैले कमाउनुहुन्छ त्यो पैसा पठाउनुहुन्छ नि, त्यो तपाईँको होल जिडिपीमा आउँदैन, यो जिएनपीमा आउने कुरा हो। अलिकति फरक छ यसमा। अब एउटा कुरा माइनस गरिन्छ जिएनपीमा। के माइनस गरिन्छ भनेपछि कुनै एक आर्थिक वर्षमा, जस्तै कुनै एक आर्थिक वर्षमा देशभित्र विदेशीले आर्जन गरेको आय। अब विदेशीले आर्जन कसरी गर्छ? विदेशीले आएर लगानी गर्छ। जस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुन्छ, प्रत्यक्ष लगानी गर्छ, या फेरि त्यसले पोर्टफोलियो सेयरहरूमा यताउता लगानी गर्छ भनेपछि उसले कमाएर त्यहाँ ल्याउँछ। या फेरि कति यस्तो पनि ठाउँ हुन्छ जस्तै विदेशबाट आएर नेपालमा काम गर्छ, जस्तै इन्डियनहरू आएर नेपालमा कति ठाउँमा काम गरिरहेको छन्, उद्योगहरू खोलेको छन् कतिले, त उसले जुन आय आर्जन गर्छ त्यसलाई घटाउने हो जिएनपीमा है। अब एउटा कुरा क्लियर के हुनु, जस्तै इन्डियाबाट कुनै इन्डिया या विदेशदेखि कुनै मान्छे आयो, उसले यहाँ उद्योग खोल्यो, त्यहाँको उत्पादनको अन्तिम मौद्रिक मूल्य जो हुनुहुन्छ त्यो जिडिपीमा काउन्ट हुन्छ, तर उसले जति कमाएको छ त्यो जिएनपीदेखि माइनस गरिन्छ है। यही मान्छेले यहाँ आएर वस्तु उत्पादन गर्छ भनेपछि त्यो जिडिपीमा आउँछ, किनभने यो नेपालको भौगोलिक सीमाभित्र छ। तर जिएनपीमा त्यो कुरा माइनस गरिन्छ, जिडिपीमा काउन्ट गरिन्छ, जिएनपीमा माइनस गरिन्छ। यति कुरा हो, यसमा कुनै रकेट साइन्स छैन, कन्फ्युजन पालेर बस्नुपर्ने कुनै कुरै छैन यसमा। वेल त्यसपछि जिडिपी जिएनपी ओके। अब हेरौँ आर्थिक परिसूचक, जुन हाम्रो मुख्य मुद्दा विषय हो, जुन तपाईँको सिलेबसमा छ खरिदारको। अब आर्थिक परिसूचक हुन त मैले अलरेडी तपाईँलाई भनिसकेँ, आर्थिक परिसूचक जति यहाँ 6वटा दिएको छ त्यति मात्र हुँदैन। व्यापार शोधनान्तर स्थिति, वित्तीय अवस्था, पुँजी बजार है, यो धेरै कुराहरू आर्थिक परिसूचक हुन्। आर्थिक परिसूचक किन निकालिन्छ भनेपछि आर्थिक परिसूचक निकालेपछि यदि विदेशबाट कसैले तपाईँको देशमा लगानी गर्नु छ भने उसले कसैलाई आएर फोन गरेर सोध्दैन कि यहाँ लगानी गर्नु पर्यो, यहाँ के छ कस्तो अवस्था भनेर उसले कसैलाई फोन गरेर सोध्दैन। उसले न मन्त्रीलाई फोन गर्छ न त्यहाँको उद्योग मन्त्रीलाई फोन गर्छ। उसले सबभन्दा पहिला हेर्छ तपाईँको देशको आर्थिक परिसूचक। परिसूचक मतलब इन्डेक्सहरू जुन हुन्छ त्यो इन्डेक्स हेर्छ। इन्डेक्स हेरेर उसले आङ्कलन गर्छ कि यो देशको आर्थिक वृद्धि दर के छ, कुल ग्रास हो जिडिपी के छ, अनि पर क्यापिटा इन्कम प्रति व्यक्ति आय के छ, यिनीहरूको विप्रेषण बाहिर गएर मान्छेले के छ, वैदेशिक लगानीको स्थिति के छ, र कुन कुन देशले कसरी सहयोग गर्छ, यो धेरै कुराहरूको त्यसले आङ्कलन गर्छ, रिसर्च गर्छ कि यहाँको आर्थिक परिसूचकहरू यो तरिकाले रहेछ। अब यहाँनिर मैले लगानी गर्न हुन्छ या हुँदैन त्यो उसको आफ्नो उसमा भर पर्ने हो। तर उस सबैले हेर्ने भनेको आर्थिक परिसूचक हो, यो इन्डेक्सिङ हो। यसले तपाईँलाई तपाईँको देशको आर्थिक अवस्थालाई जनाउँछ। त्यही भएर आर्थिक परिसूचक निकालिन्छ। आर्थिक परिसूचकले बाहिरबाट जसले लगानी गर्छ उनीहरूले पनि त्यही रिड गर्ने हो, त्यही अनुसारमा उनीहरूले लगानी पनि गर्ने हो। त्यही भएर आर्थिक परिसूचक तपाईँलाई अलिकति महत्त्वपूर्ण हुन्छ। यसलाई एउटा एउटा गर्दै हामी तथ्याङ्कगत रूपमा केलाउँदै जान्छौँ। यसमा मैले यो परिभाषा दिनलाई यो मैले सेसन बनाएको होइन, यसमा हामी तथ्याङ्क पढ्छौँ। यो तथ्याङ्क कहाँदेखि आउँछ भनेपछि तपाईँको जुन आर्थिक सर्वेक्षण छ त्यहाँदेखि मैले यो तथ्याङ्क लिएको छु। अब सबभन्दा पहिला चाहिँ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर भनेको के हो भनेपछि जस्तै जहाँ पैसाको कारोबार हुन्छ या कुनै पनि चिजको कारोबार हुन्छ, जहाँ पैसा निस्किने, जस्तै सेवाको क्षेत्र, उद्योगको क्षेत्र या कुनै पनि क्षेत्र हो, त्यहाँदेखि पैसा निस्किन्छ। त्यहाँ पैसा निस्केपछि त्यो वृद्धि हुन्छ हो, त्यही वृद्धिलाई आर्थिक वृद्धि दर भन्छ है। अब आर्थिक वृद्धि दरलाई पनि हेरिहालौँ, यसको तथ्याङ्क अलिकति बुझ्यो भने हामीलाई सजिलो पर्छ। जस्तै विश्वव्यापी रूपमा पहिला के थियो, कोरोना थियो। कोरोनाले सबैको हानेर राखेको थियो। कोरोना आयो, सबै घरमा थन्किए, जो बाहिर निस्किरहेको थियो तिनीहरूलाई पुलिसले भाटा हाने नै भित्र घुसाइरहेको थियो।
सो यो महामारीका कारण 2020मा प्रायः सबै मुलुकको अर्थतन्त्र सहित विश्व अर्थतन्त्र जुन छ त्यो अलिकति सङ्कुचित भयो। होल वर्ल्डमै कोरोना थियो, त्रास थियो, सब मान्छे घर बसिरहेको थियो, न कसैलाई गाडी चढ्नु छ, न कसैलाई बाइक चलाउनु छ, सब घरभित्र थपक्क लाएर बसिरहेको थियो। बाटोमा हिँड्ने भनेको कुकुरहरू थिए, जनावरहरू थिए, अनि बाहिर तपाईँको प्रशासन बस्थ्यो, पुलिसहरू। बाटोमा मान्छे हिँडेकै थिएनन्। खैर के भयो भने मान्छे हिँडेको थिएन, डिजल पेट्रोल युज भएन त्यो बेला, मान्छेले व्यापार गरेन भनेपछि जस्तो अब नेपालको स्थितिमा के छ भने नेपालमा लकडाउन लाग्यो भनेपछि नेपालमा गाडी घोडाहरू चलेन। अनि त्यो गाडी घोडाहरू नचल्दाखेरि के छ भनेपछि हाम्रो पैसा चाहिँ विदेशमा गएन। किनभने सबभन्दा बढी त हामीले के गर्छौँ, तेल किन्छौँ, हामीलाई चाहिन्छ तेल, मोबाइल, इलेक्ट्रोनिक आइटम, खाद्य सामग्रीहरू सबै हामीले भारतदेखि किनेर ल्याउने हो। किनभने भारतसँग त हाम्रो 70 to 80% व्यापार डिपेन्डेन्सी छ। तर लकडाउनले गर्दा यो कुरा अड्कियो भनेपछि हाम्रो पैसा जति पनि थियो त्यो बाहिर जान पाएन। एक तरफ एउटा हिसाबले हामीलाई फाइदा नै भयो त्यो बेला। त्यस्तै विश्व व्यापार र आर्थिक गतिविधिमा आएको शिथिलताले रोजगारीका अवसरहरू न्यून भए। तर के भयो भनेपछि नेपालमा रोजगारी भएन, कतिजनाले रोजगारी गुमाए। हाम्रो बाह्य क्षेत्र चाहिँ सबल भयो, किनभने जो विदेशमा बसेको थियो तिनीहरूले उतादेखि कमाउँदै नेपालमा पठाए, नेपालबाट खर्च गर्न मिलेन। तर नेपालमा जति रोजगारी थियो त्यो खुल्किएको थियो त्यो अवस्थामा, है कोरोनाको बेलाको कुरा गर्दैछु, जसका कारण कम आय वर्गका मानिसको दैनिक जीवन एकदम कष्टकर हुनु पुगेको थियो। रोजगारी र आयमा आएको कमीसँगै गरिबी र असमानता एकदमै बढेर गएको थियो त्यो बेलामा। अब कोभिड-19 को उत्परिवर्तनले विश्वलाई आक्रान्त मतलब एकदम टेन्सन दिइरहे पनि यस विरुद्धको खोप जुन आयो त्यो खोपको उपलब्धता भइसकेपछि खोप लाए मान्छे। अब खोप लाएपछि मैले खोप लाएँ, अब दादा सबै बाटोमा हिँड्न लाएँ। त्यसपछि सामाजिक जुन आर्थिक र सामाजिक गतिविधि थियो त्यो सामान्य हुँदै गयो, काम गर्न थाले मान्छेले, फेरि आफ्नो ब्याक टु पुरानो स्टेटमा फर्किन थाले, आर्थिक सामाजिक गतिविधि सामान्य बन्दै। आगामी दिनमा अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कम हुँदै जाने पूर्वानुमान रहे पनि त्यसपछि अर्को के आयो भनेपछि रुस र युक्रेनको अर्को काण्ड आयो। त्यसपछि यो युद्ध लम्बिन सक्ने, रसियामाथि थप प्रतिबन्ध लाग्न सक्ने र पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा थप वृद्धि हुन सक्ने अनुमानको आधारमा 2022 मा जुन विश्वको अर्थतन्त्र छ, म नेपालको भनेको होइन, मैले विश्वको होल ग्लोबली त्यसको अर्थतन्त्र छ त्यो 3.6 यसलाई नोट गर्नु प्रतिशतले मात्र विस्तार हुने विश्लेषण आइएमएफले गरेको छ। आइएमएफ मतलब इन्टरनेसनल मोनिटरी फन्ड। अब हेर्नु, जब बम फुट्यो मतलब जब 45 काण्ड भयो सेकेन्ड वर्ल्ड वार, यो बम फुटेपछि आर्थिक स्थायित्व कहीँ पनि भएन। त्यतिखेर दुईटा ठुलो ब्याङ्कहरू बने। ब्याङ्क मतलब यही आइएमएफ र एउटा वर्ल्ड ब्याङ्क त्यतिखेर फर्मेसन भएको। यिनीहरू यो 45 को दोस्रो विश्वयुद्ध सकेपछि दुईटा आए, पैसा सबैलाई बाँड्नेवालाहरू, आइएमएफ र वर्ल्ड ब्याङ्क आएको। यही आइएमएफले के भनेछ भने यो तपाईँको कति प्रतिशत बढेछ भनेपछि 3.6% आइएमएफले यसले प्रक्षेपण गरेको। यसले स्योर भएर भनेको होइन, प्रक्षेपण मतलब अनुमान हुन्छ। आइएमएफले यस्तो भनेको छ। त्यसपछि यसलाई हेर्नु, कोभिड-19 महामारीको प्रभाव क्रमशः न्यून हुँदै गएको तथा ऊर्जा क्षेत्रको विस्तार उत्साहप्रद रहेका कारण आर्थिक वर्ष 2078-79 मा नेपालको अर्थतन्त्र 5.84% वृद्धि हुने अनुमान गरिएको छ। 78-79, अहिले हामी 79-80 मा हिँड्दैछौँ है। 78-79, अब 79-80 को डाटा कहिले पछि आउँछ, अहिले त आउँदैन। तपाईँलाई सोध्ने भनेको 78-79 कै हो। 5.84 छ यो। गत आर्थिक वर्षमा यस्तो 4.25% रहेको थियो है। यसमा तपाईँले पोइन्ट आउट गर्नुपर्ने यो आइएमएफको हेर्नु 3.6 भनेको चाहिँ अब त्यो सकेपछि थाहा हुन्छ कतिमा गएर फिक्स भयो भनेर है। तर यसको प्रक्षेपण 3.6 हो ग्लोबल रूपमा आर्थिक वृद्धि दर। अब त्यस्तै आर्थिक वृद्धि दरलाई हेर्ने हो भने हामीले अलिकति केही कुराहरू बुझ्नु जरुरी छ यसमा। तथ्याङ्कगत रूपमा आर्थिक वृद्धि दर 2078-79 मा कृषि र गैर कृषि भनेको, कृषि भनेको प्राथमिक क्षेत्र भयो, गैर कृषि भनेको द्वितीयक र सेवा क्षेत्र, सेकेन्ड एन्ड थर्ड जुन छ नि, त्यसलाई आर्थिक वर्ष 2078-79 मा कृषि र गैर कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि, यो क्षेत्रगत भनेछ है। कृषि र गैर कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.30% र 6.88% ले बढ्ने अनुमान छ। मतलब 6
7 8 उता आयो यो यसरी कृषि र गैर कृषि हो यो बुझ्नु है। कृषि र गैर कृषि भनेको चाहिँ यसले जस्तै प्राथमिक द्वितीयक र सेवा क्षेत्र भनेको छैन, यसले डाइरेक्ट भनेको छ कृषि र गैर कृषि। त्यो क्षेत्रमा 2.30 र 6.88%ले बढ्ने यसले अनुमान गरेको छ। गत आर्थिक वर्षमा कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.85 थियो। कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि चाहिँ सबै होल कुल मूल्य अभिवृद्धि हुन्छ त्यसको कुरा गरेको छैन यसले कृषि क्षेत्रको मात्र कुरा गरेको छ। कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.85%ले वृद्धि भएको थियो पहिला भने गैर कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 4.25% थियो। यो तथ्याङ्क हो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा धान उत्पादनमा 8.7%ले कमी आए तापनि मत्स्य पालन मतलब यो दुईटै कृषि क्षेत्रको कुरा गर्दैछ। मत्स्य पालनको कुल मूल्य अभिवृद्धि दर बढेकोले कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि बढ्ने अनुमान रहेको छ। अब यसमा बढ्ने अनुमान त गरेको छ, अब यसको समीक्षा हुन्छ पछि। गैर कृषि क्षेत्रतर्फ विद्युत तथा ग्यास, आवास तथा भोजन, निर्माण, उद्योग, खानी, स्वास्थ्य क्षेत्र लगायत अधिकांश क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर गत आर्थिक वर्षको तुलनामा अब योपालि बढिरहने अनुमान गरेको छ। त्यस्तै अब हेर्नु कुनै पनि क्षेत्रको कुरा गर्छ भनेपछि तपाईँले यो सबभन्दा पहिले यो बुझ्नु। यसमा के हुन्छ, एउटा हुन्छ क्षेत्रगत मूल्य अभिवृद्धि र कुल मूल्य अभिवृद्धि। अब यो कुरा यसमा रिपिट हुनेवाला छ, तपाईँले यसलाई बुझ्नुहोस्। नत्र भने यो दुईवटा कुरा तपाईँले बुझेन भने तपाईँले यो होल PDF जुन आर्थिक सर्वेक्षणको हुन्छ त्यसलाई डाउनलोड गर्नुहोस्, त्यसलाई पढ्नुहोस्, त्यसलाई 12 चोटि पढ्नुहोस्, 18 चोटि पढ्नुहोस्। जबसम्म तपाईँको कन्सेप्ट यो क्षेत्रगत मूल्य अभिवृद्धि र कुल मूल्य अभिवृद्धिमा हुँदैन तपाईँले केही बुझ्नुहुन्न। त्यही भएर यो दुईवटा कुरा ध्यान दिनु। एउटा क्षेत्रगत, अब यसले क्षेत्रगत मूल्य अभिवृद्धिको कुरा गरेको या फेरि कुल मूल्य अभिवृद्धिको कुरा गरेको भन्ने त्यो अलिकति क्लारिफाई हुनुपर्छ मान्छेलाई है। अब यो मूल्य अभिवृद्धिको कुरा किन गरिरहेछ नि, मूल्य अभिवृद्धि हुन्छ त्यसपछि बल्ल न के हुन्छ भनेपछि GDP ग्रोथ गर्छ। GDP मूल्य अभिवृद्धिमा मात्र त डिपेन्डेन्ट हुने। जस्तै मूल्य अभिवृद्धि भयो भने GDP ग्रोथ हुन्छ, मूल्य अभिवृद्धि भएन माइनसमा गयो भने तपाईँको पनि GDP पनि माइनसमा जाने हो। ठिक छ, यो कुरा चाहिँ क्लियर भएर बस्नुहोस्। सरी यार यो के भयो। त्यस्तै अब हेर्नु, अब बुझ्नुहुन्छ कुल मूल्य अभिवृद्धिमा अघि त्यसले क्षेत्रगत मूल्य अभिवृद्धिको कुरा गर्दै थियो, अब यसले कुरा गर्दैछ कुल मूल्य अभिवृद्धिको है। मैले भने दुईवटा क्षेत्र छ, क्षेत्रगत मूल्य अभिवृद्धि र कुल मूल्य अभिवृद्धि। त्यस्तै कुल मूल्य अभिवृद्धिमा गैर कृषि क्षेत्रको योगदान बढ्दै गएको छ भने कृषि क्षेत्रको योगदान घट्दै गएको छ। मतलब हामी कृषि प्रधानबाट सेवा प्रधान भइरहेछौँ भनेर यसले यहाँ पनि मानेको छ। आर्थिक वर्ष 2078-79 मा कुल मूल्य अभिवृद्धिमा म क्षेत्रको कुरा गर्छिन, कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान 23.9। यो तथ्याङ्क बल्ल तपाईँको दिमागमा घुस्यो किनभने तपाईँले हेर्नुभयो त्यो कृषिको GDPमा कृषिको योगदान के छ भने 23.9 त्यो भनेर पढ्नुभयो थियो। अब तपाईँले यहाँनिर आयो, अब बल्ल तपाईँले थाहा भयो कि यो कुलको कुरा गर्दैछ, यो क्षेत्रगत कुरा गर्दैछन् है। र गैर कृषि क्षेत्रको 76.1% रहने अनुमान छ यो पालिको 78-79 को है। आर्थिक वर्ष 77-78 मा यस्तो के थियो भने 24.9 थियो र 75.1 थियो। विगतको 10 वर्षमा हेर्ने हो भने यो क्षेत्रको औसत योगदान जुन थियो त्यो 27.1 यो थियो। अलिकति क्ल्यारिटी राख्नुहोस् है कुराहरुमा, बुझ्ने कोसिस बुझ्नु भएन भने फेरि रिपिट गरेर सुन्नुहोस्, तपाईँ फेरि त्यहाँनिर बुझ्नुहुन्छ यसमा। किनभने अलिकति यो भाँड भैलोवाला सब्जेक्ट हो, इकोनोमिक्स हो, बुझ्न अलिकति गाह्रो नै हुन्छ। तर यसमा बुझ्नुपर्ने तपाईँ एउटा हुन्छ क्षेत्रगत मूल्य अभिवृद्धि जुन यो कता अरे यार क्षेत्रगत मूल्य अभिवृद्धि यो, कुल मूल्य अभिवृद्धि जुन छ यो कुराहरु फेरि रिपिट हुन्छ, कन्फ्युजन पालेर नबस्नुहोस्। त्यस्तै अब यो कुल मूल्य अभिवृद्धिको कुरा गर्यौं हामी आर्थिक वृद्धि दरमा है, आर्थिक वृद्धि दरमा कुल मूल्य अभिवृद्धिको कुरा गर्यौं। त्यस्तै अब उपभोगको कुरा गरौँ। उपभोग भनेको के हो? कन्जम्पसन भन्छ। कन्जम्पसन हुन्छ तीनटा किसिमले, एउटा सरकारी, एउटा हुन्छ हाउस होल्ड जुन कि हामीले गर्छौं, पब्लिकले गर्नेवाला त्यो हुन्छ, अनि अर्को हुन्छ जुन गैर नाफामूलक संस्थाहरू हुन्छ। यो तीनटाले कन्जम्पसन गर्ने। कन्जम्पसन भनेको कसरी, यसको कन्सेप्ट क्लियर गर्नुस् पहिला अलिकति, त्यसपछि यसको तथ्याङ्कमा अगाडि बढौँ। जस्तै जीडीपीमा के हुन्छ नि, कुनै पनि वस्तु वा सेवाको मौद्रिक मूल्य निकाल्ने हो अन्तिमसम्म। त्यही मौद्रिक मूल्यमा कस्तो कुनै पनि सामान किन्छौँ त्यसलाई उपभोग गर्छौँ हामी,
जस्तै खाद्य हामीले काम गरेर सेवा दिएर पैसा कमाएर ल्यायौँ, तर ल्याएको पैसा हामीले दराजको तल्लो कुनामा त राख्दैनौँ। त्यसले के गर्छौँ भनेपछि हामीले खाद्य सामग्री किन्छौँ, आफूलाई चाहिएको वस्तुहरू किन्छौँ र त्यसलाई उपभोग गर्छौँ। जस्तै तपाईँले 100 रुपियाँको खाना किन्नुभयो, अब तपाईँले जे कन्जम्सनमा पर्छ तपाईँको खाना ल्याउनु भयो, 100 रुपियाँ तपाईँसँग भएको जुन मुद्रा छ 100 रुपियाँ, त्यसले गरेर खाना किनेर खानुभयो। त्यो तपाईँले कमाएर ल्याएको 100 रुपियाँ मौद्रिक मूल्यमा, मौद्रिक तरलताको रूपमा तपाईँसँग भएको 100 रुपियाँ तपाईँले खाद्य सामग्रीमा खर्च गर्नुभयो। त्यो खाद्य सामग्रीमा खर्च गरेको खाद्य सामग्री तपाईँले लिएर आएर किनेर खानुभयो, यो उपभोग हो। यो पैसाले किनेको, तपाईँले आफूसँग जुन पैसा छ त्यही भ्यालुको सामान किनेको, त्यही भ्यालुको सामान तपाईँले खानुभयो भने मतलब यो तपाईँले उपभोग गर्नुभयो। बुझिराख्नु भएको कुरा, यो उपभोग गर्नुभयो। खाएपछि भोलि पनि तपाईँलाई खानुपर्छ, किनभने एकचोटि त्यो खाएपछि त्यो जानेवाला छ शौचालयमा, यो उपभोग हो। यसरी नै सर्कल चलिरहेको छ इकोनोमिक्सको है। उपभोग यसरी हुन्छ। जस्तै तपाईँले एउटा टिभी किन्नुभयो 1000 रुपियाँ हालेर, 1000 रुपियाँ हालेर तपाईँले टिभी किन्नुभयो चाहिँ त्यो टिभी त तपाईँको 5 साल चल्यो भनेपछि त्यो 1000 रुपियाँ मुद्रा भ्यालुको जुन टिभी छ त्यसलाई ल्याएर तपाईँले 5 साल उपभोग गर्नुभयो। उपभोग 5 साल गरेपछि तपाईँले त्यसलाई फ्याँकिदिनु भयो, यो उपभोग हो। जिडिपीमा यसलाई राख्नुको कारण धेरै ठुलो छ है, किनभने हामी डिपेन्डेन्ट उपभोगमा छौँ सबै कुरामा, त्यही भएर यसलाई हालेको छ। अब यसको तथ्याङ्कगत जानकारी पनि अलिकति राखिहालौँ। उपभोगलाई अलिकति कन्जम्सन फङ्सन जुन हुन्छ त्यो तपाईँले 8, 9, 10मा यो पढाएको, तर तपाईँले त्यतिखेर नबुझेको मात्र हो। यही हो, जिडिपीमा यो पनि काउन्ट हुन्छ। आर्थिक वृद्धि दर अन्तर्गत तपाईँको उपभोग पनि आउँछ है। अब हेर्नु के भन्छ होइन, आर्थिक वर्ष 77-78मा कुल ग्रास्थ उत्पादनमा उपभोगको अंश 92% थियो। अब 78-79मा यसको केही कमी भई 90.7 भनेपछि मान्छेले उपभोग गर्न छोडिसके, किनिरहेको छैन, पैसै छैन, कहाँदेखि किन्छन्। 90.7% रहने अनुमान छ। पछिल्लो दशकमा, एक दशकमा मतलब 10 वर्षको उपभोग र कुल ग्रास्थ उत्पादनको औसत अनुपात जुन छ यो 90.5% रहेको छ। त्यस्तै गत आर्थिक वर्षमा 7.7%ले बढेको उपभोग चालु आर्थिक वर्षमा भने 11.5%ले मात्र बढेको छ। यो तथ्याङ्क हो। अब आर्थिक वर्ष 2078-79मा कुल ग्रास्थ उत्पादनमा सरकारी क्षेत्र, निजी क्षेत्र र गैर नाफामूलक, मैले भने नि यो उपभोग 3टामा काउन्ट गर्छ। सरकारी क्षेत्र, निजी क्षेत्र र गैर नाफामूलक संस्थाको उपभोगको अनुपात क्रमशः के छ? 8.2, 80.8, 1.7% अनुमान छ। आर्थिक वर्ष 77-78मा यस्तो अनुपात क्रमशः 8.4%, 82.2, 1.7% रहेको थियो। अब विगत 10 वर्षको औसत हेर्ने भने त्यसको 8.3 क्रमशः है, 80.7, 1.6। अब यो तपाईँले तथ्याङ्क हेरिराख्नु भएको छ। जस्तै 8.3, 80.7, 1.6 भने 8.3 भनेको सरकारले उपभोग गरेको, सरकारी तवरले। 80.7 छ जो पब्लिकले गरेको, 1.6 छ जुन त्यो गैर नाफामूलक संस्थाको। अब आर्थिक वर्ष 78-79मा कुल उपभोगमा सरकारी र निजी क्षेत्रको उपभोगको अंश क्रमशः 9.8, 9.08, 89.02% र गैर नाफामूलक संस्थाको उपभोगको अंश 1.89% रहने अनुमान छ। यो मैले अघि नै तपाईँलाई भने यो क्षेत्रगत, यो माथिको कुन छ? यो माथिको क्षेत्रगत हो। यो तपाईँको कुलको कुरा गर्दछ है। जब तपाईँले यो कन्सेप्ट क्लियर गर्नुहुन्छ तपाईँलाई अलरेडी थाहा हुन्छ यसले के कुरा गर्दछन्। 77-78मा यस्तो अंश क्रमशः 9.2, 89 यो तथ्याङ्क हो। यो तपाईँको त्यही सब्जेक्टमा हुनुहुन्छ भने यो तथ्याङ्कहरू तपाईँले हेर्ने। यो तथ्याङ्कहरू आउँछ कहाँदेखि? यो तथ्याङ्कहरू सबै आउँछ आर्थिक सर्वेक्षणदेखि है। आर्थिक सर्वेक्षण जब निस्किन्छ त्यसबाट धेरै क्वेसनहरू बन्छ र जति पनि क्वेसनहरू सोधिन्छ आर्थिक सर्वेक्षणमै आधारित भएर सोधिन्छ है। त्यही भएर यदि आर्थिक सर्वेक्षण तपाईँले डाउनलोड गरेर पढ्नुहुन्छ भने त्यसमा पढ्ने तरिकामा चेन्ज गर्नुहोस्, किनभने त्यसले के भनेको छ, के सोधेको छ त्यो अलिकति कन्फ्युजिङ हुनसक्छ नपढ्ने मान्छेलाई। मैले 7-8 चोटि, कतिपय मान्छेहरू मेरो साथीहरू पढ्छन् 7 चोटि 8 चोटि पढ्छन्, उनीहरूको कन्सेप्ट क्लियर भएन। किन कन्सेप्ट क्लियर भएन भने तिनीहरूले यो कुरा बुझ्दैनन् कि यो क्षेत्रगत कुरा गरेछ कि यसले कुलमा कुरा गरेछ भनेर। समस्या त्यहाँनिर हुन्छ। यो कुरा दिमागमा राखेर। अब त्यस्तै बचतको कुरा गरौँ। आर्थिक वृद्धि दर अन्तर्गत उपभोग गऱ्यो। अब बचत भनेको थाहा छ? बचत भनेको बचाउनु हो कुनै। जब यो आर्थिक कुराहरू आउँछ त्यसमा बचत गरिन्छ। यो तपाईँलाई
बताइराख्नुपर्ने त्यति खासै जरुरती छैन। म तपाईँलाई यो तथ्याङ्क बताइदिन्छु। आर्थिक वर्ष 77-78 मा कुल ग्रास्थ उत्पादनसँग कुल ग्रास्थ बचतको अनुपात 7.7% थियो। अब यो पालि 78-79 मा यस्तो अनुपात 1.6 ले वृद्धि भएर 9.3% रहने अनुमान छ। ओके, त्यस्तै अब यसलाई एक्चुअली फेरि म भन्छु है। ओके, हेर्नु, आर्थिक वर्ष 2077-78 मा कुल ग्रास्थ उत्पादनसँग कुल ग्रास्थ बचतको कुरा गर्दैछ है। यसको अनुपात 7.7% थियो। अब 78-79 मा यस्तो अनुपातमा 1.6% ले बिन्दुले वृद्धि भएर 9.3% हुने अनुमान छ। किनभने यो जीडीपी अनुमानको भएर चाहिँ यो स्थिरमा छैन है। विगत 10 वर्षको हेर कुल ग्रास्थ उत्पादनसँग कुल ग्रास्थ बचतको अनुपात 9.5 हो। यो 10 वर्षको अनुपात निकालेको 9.5 छ। यो तपाईँले लेख्दै जानु है। यो बिन्दु जुन पर्सेन्टहरू छ यो लेख्दै जानु, सानोमा ऊ बनाएर त्यसैलाई घोक्नु के गर्नुहुन्छ तपाईँले त्यो गर्नुहोस्। यो लेखेर जानु, यत्रो धेरै लम्बा चौडा तपाईँले लेख्नु पर्दैन। तपाईँले एक्ज्याक्टली त्यसको कति प्रतिशतले वृद्धि भयो, कति प्रतिशतले घटे, यो मात्र लेख्नुपर्छ त्यसमा। त्यस्तै आर्थिक वर्ष 2078-79 मा कुल ग्रास्थ उत्पादनसँग कुल राष्ट्रिय बचतको अनुपात 32% रहने अनुमान छ। आर्थिक वर्ष 2077-78 मा यस्तो अनुपात 33.3 थियो, मतलब घट्यो, प्रतिशत रहेको थियो। पछिल्लो 10 वर्षमा कुल ग्रास्थ उत्पादनसँग कुल ग्रास्थ बचत र कुल राष्ट्रिय बचतको औसत अनुपात 9.5 36.8% थियो। खास गरी आर्थिक वर्ष 2075-76 पछि जब कोरोना आयो, कुल राष्ट्रिय बचत घट्दो प्रवृत्तिमा रहेकोले अवस्थामा फेरि ब्याक हुन अझै टाइम लाग्छ त्यसलाई। अब यो बचत हो, यसको जति पनि डेटा छ त्यो लेखेर राख्नै हाल्नु यदि तपाईँको सब्जेक्टमा छ भने त्यो। अब लगानी हेरौँ। अब लगानी मतलब लगाउनु, कुनै चिजमा पैसा लगाइन्छ भने त्यसलाई लगानी हो। यसलाई पनि त्यति खासै एक्सप्लेन गर्नुपर्ने जरुरी छैन, यसको पनि तथ्याङ्क हेर्छौँ हामी। 76-77 मा के थियो भने कुल लगानी 25.9% थियो। के भन्छ, आर्थिक वर्ष 76-77 मा कुल लगानी 25.9% ले सङ्कुचन भएकोमा, मतलब घटेकोमा पछिल्ला 2 वर्षमा यस्तो लगानी बढेको छ। अब 77-78 मा 29.3% ले वृद्धि भएको यस्तो लगानी अब चालु आर्थिक वर्षमा, मतलब 78-79 को कुरामा 18.1% ले वृद्धि भए रु 18 खर्ब 7 अर्ब 29 करोड पुग्ने अनुमान छ। अहिले हामी छौँ 79-80 मा। अब सकिन्छ भोलि पर्सिदेखि, किनभने अब असार मसान्त अब सकिन्छ। अब हामी त्यसपछि असार मसान्त सकेपछि 79-80 मा लाग्छौँ। यो 78-79 को अनुमान हो है। कोभिड-19 को कुरा छोडिदिए जहिले पनि टेन्सन। सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा बढोत्तरी हुने अपेक्षामा रहेको यो लगानीको तथ्याङ्क हो। 76-77, 77-78 र 78-79 मा के हुन्छ भनेर। 77-78 त्यस्तै आर्थिक वर्ष 2070-78 मा कुल ग्रास्थ उत्पादनसँग कुल लगानीको अनुपात 35.8% थियो। अहिले 78-79 मा यस्तो अनुपात वृद्धि भई कति 37.3% ले पुग्ने अनुमान यिनीहरूको छ। यो 78-79 मा। आर्थिक वर्ष 78-79 मा कुल ग्रास्थ उत्पादनसँग कुल स्थिर पुँजी निर्माणको अनुपात आर्थिक वर्ष 2076-77 को 29.9% बाट घटेर 29.4% रहने अनुमान छ। अब एउटा यहाँ वर्ड छ कुल स्थिर पुँजी। स्थिर पुँजी भनेको हुन्छ अब तपाईको फिक्स हुन्छ नि, स्थिर भनेको फिक्स, पुँजी भनेको क्यापिटल। जुन हाम्रो फिक्स क्यापिटल छ त्यो 76-77 को तुलनामा अब घट्नेवाला छ। यिनीहरूले अनुमान गरेको यो घट्छ भने, जस्तै 29.9% थियो, त्यसबाट हाम्रो फिक्स क्यापिटल घटेर 29.4% आउँछ। यो घट्दा त 5 नम्बरले घटेको 0.5, तर यो देशको हुनाले यहाँ धेरै पैसाको भ्यालुएसन हुन्छ है। यसलाई चाहिँ ख्याल गर्नुपर्छ। यो फिक्स जुन हाम्रो क्यापिटल छ त्यो घट्ने कुरा गर्दैछ यसले। विगत 10 वर्षको कुल ग्रास्थ उत्पादनसँग कुल लगानी र कुल स्थिर पुँजीको निर्माणको औसत अनुपात 34.2% र 29.3% रहेको छ।
यो तथ्याङ्क हो। यो तथ्याङ्कहरूले लेखेर राख्नुहोस्। कसले ढोका ढोकढोक गरेको थियो अघि? यो लगानी हो। अब कुलग्रास्थ उत्पादन ल्याएर फेरि रिपिट भयो। हामीले अलरेडी डिस्कस गरिसकेको कुलग्रास्थ उत्पादन। अब कुलग्रास्थ उत्पादनको क्षेत्रगत संरचनाको कुरा गरौँ। अब कुलग्रास्थ उत्पादनको क्षेत्रगत संरचनामा हेर्नु, आर्थिक वर्ष 2078-79 प्राथमिक क्षेत्र, द्वितीयक क्षेत्र र सेवा क्षेत्रको वृद्धि दर क्रमशः 2.4%ले, 10.3%ले र 5.9%ले रहने अनुमान छ। यो क्षेत्रगत संरचनाको कुरा गर्दैछु है म। आर्थिक वर्ष 2077-78 यस्तो वृद्धि दर कति थियो भनेपछि 3.0, 4.4, 4.2 थियो। अब आफै तुलना गर्नुहोस् यसमा के भएको छ। पछिल्लो दशकमा भनेपछि 10 वर्षमा प्राथमिक क्षेत्र, द्वितीयक क्षेत्र र सेवा क्षेत्रको औसत वृद्धि दर क्रमशः 2.8%, 5.3% र 4.7% रहेको छ। 10 वर्षको औसत निकालेको हामीले। अब भूकम्प आयो नेपालमा, भूकम्पपछि 6 वर्षको औसत वृद्धि दर भने पछिल्लो 10 वर्षको तुलनामा अलिकति बढिरहेको छ। किनभने भूकम्प आएपछि पुनर्निर्माण प्राधिकरण आयो, त्यहाँनिर बजेटहरू आयो, त्यही हिसाबले वृद्धि दर बढ्यो। त्यस्तै कुलग्रास्थ उत्पादनको संरचनामा क्रमिक रूपमा परिवर्तन हुँदै आएको छ भनेपछि जिडिपीको जुन फर्म हुन्छ त्यो वृद्धि दर भयो भने त्यो वृद्धि हुने हो, वृद्धि दर भएन भने त्यो माइनसमा जाने हो। त्यो अलिकति परिवर्तन आएको छ। जस्तै प्राथमिक क्षेत्रको योगदान हरेक वर्ष घट्दैछ। मतलब जुन कृषि क्षेत्र छ, प्राथमिक भनेको त कृषि क्षेत्र हो, त्यसको योगदान हरेक वर्ष घट्दै घट्दै गएको छ र बढेको के छ भनेपछि सेवा क्षेत्र। यो हामीले सुरुमै डिस्कस गरेर बसेको है। 77-78 आधारभूत मूल्यको कुलग्रास्थ उत्पादनमा कुल मूल्य अभिवृद्धि, कुलग्रास्थ उत्पादनको हामी जुन जिडिपी काउन्ट गर्छौँ त्यो अभिवृद्धिमा डिपेन्डेन्ट हो। त्यही भन्दैछ है यसले। 77-78 आधारभूत मूल्यको कुलग्रास्थ उत्पादनमा प्राथमिक, द्वितीयक र सेवा क्षेत्रको योगदान क्रमशः 25, 13 र 61% रहेकोमा आर्थिक वर्ष के छ 2078-79 यस्तो योगदान क्रमशः 24.5, 13.7, 61.8 रहने अनुमान गरेको छ। अब यहाँनिर एउटा वर्ड आएको छ, तपाईँले यो पनि बताइदिइहालौँ। यो वर्ड के हो भनेपछि आधारभूत मूल्यमा कुलग्रास्थ उत्पादन। अब आधारभूत मूल्य भनेको के हो हेर्नुहोस्। जब आधारभूत मूल्यको कुरा गर्छौँ हामी तीनटा एउटा फ्याक्टर प्राइस हुन्छ, एउटा बेस प्राइस हुन्छ, एउटा मार्केट प्राइस हुन्छ। यो बिचको आधारभूत मूल्यको कुरा गर्दैछ यसले। अब फ्याक्टर प्राइसमा के हुन्छ भनेपछि जसले पनि जहाँ उत्पादन हुन्छ, उत्पादन गर्नको लागि एउटा सबभन्दा पहिला जमिन चाहिन्छ, त्यसपछि काम गर्ने मान्छे चाहिन्छ, त्यसपछि लगानी चाहिन्छ, त्यसपछि मान्छेको त्यही हिसाबले आफ्नो जति पनि कुल लगानी लगाएको हुन्छ, आफ्नो क्यापिटल बनाएको हुन्छ, पुँजी बनाएर उत्पादन गरिरहेको हुन्छ, त्यो मान्छेको सुरुमा जति लगानी हुन्छ त्यसको होल क्याल्कुलेसन भनेको फ्याक्टर प्राइस हो। उसले जग्गा किन्यो, त्यहाँ लगानी लगायो, अनि त्यहाँ काम गर्ने मान्छे राख्यो, सबै कुरा गरेर उसको जति खर्च लागेको छ त्यो फ्याक्टर प्राइस हो। अब त्यसपछि आउँछ सेकेन्डरी तपाईँको बेस प्राइस, मतलब आधारभूत मूल्य। यो आधारभूत मूल्य भनेको के हो भनेपछि यसमा यो उसको फ्याक्टर प्राइसमा अब गभर्मेन्टको ट्याक्स लाग्छ भने अब यो फ्याक्टर प्राइसदेखि तपाईँको बेस प्राइस बन्यो। ट्याक्स एड गरिसकेपछि यो तपाईँको बेस प्राइस बन्छ है। यसलाई भन्छ आधारभूत मूल्य। उसले यही आधारभूत मूल्यको कुरा गरेको। अब यही आधारभूत मूल्यमा बेस प्राइसमा जब उसले फ्याक्टर प्राइस, बेस प्राइस भएपछि उसले जब आफ्नो रेट निर्धारण गर्छ, आफ्नो नाफा राखेर 20% मार्जिनल छ हाम्रो नेपालमा। त हाम्रो व्यवस्था के छ भने 20%सम्म नाफा लिन सक्छ जसले पनि। 20%देखि माथि गयो भने के हुन्छ भने त्यो कालाबजारीमा काउन्ट हुन्छ। यो व्यवस्था हाम्रो। तर फ्याक्ट्रीको त त्यो हुँदैन। उसले पनि त मार्केटमा झार्नु पर्ने। उसले आफ्नो नाफा राखेर मार्केटमा झार्छ भनेपछि त्यो बल्ल मार्केट प्राइस बन्छ है। यहाँनिर कुरा भएको छ आधारभूत मूल्यको, बेस प्राइसको कुरा भएको छ। क्लियर भयो यो? ओके, कुलग्रास्थ उत्पादनमा क्षेत्रगत संरचनाको कुरा गऱ्यौँ हामीले। अब औद्योगिक वर्गीकरण अनुसार कुल मूल्य अभिवृद्धि हेर्छौँ। यो अलिकति कम्प्लेक्स छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस् है।
कुल मूल्य अभिवृद्धि भनेको के हो? त्यो नै जिडिपी हो। यही अभिवृद्धि भयो भने जिडिपी बढ्ने हो, यही अलिकति कम भयो भने जिडिपी घट्ने हो। सो यसमा अब यसमा पर्छ हामीले त्यही प्राथमिक क्षेत्र, द्वितीयक क्षेत्र र सेवा क्षेत्र। तर अब यो भित्र के पर्छ त्यसलाई अलिकति विस्तारमा हेर्ने कोसिस गर्छौँ है। अब हेर्नु, जस्तै आर्थिक वर्ष 2078-79 को कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्र, कृषि भनेको के हो? कृषि, वन तथा मत्स्य पालन। अब कृषिमा सबै पर्छ, हेर्नु, कुखुरा पालन, भेडा पालन, यो जति पनि पालन छ कृषिमै पर्छ। तर यहाँ लेखेको चाहिँ कृषि, वन र मत्स्य पालन है। यसको योगदान 23.9, जुन तपाईँहरूले तथ्याङ्क एक्ज्याक्ट पढ्नुपर्छ, यो 23.9% रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो योगदान 24.9 थियो, अहिले त घट्यो। कृषि घटेको छ, सेवा बढेको छ। अब आर्थिक वर्ष 2078 मा कृषि, वन तथा मत्स्य पालन क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.30% रहेको छ। यो अगाडि पढेको, यो मैले यो क्षेत्रगत कुरा गर्दैछ है। यो यति छ, 2.30%ले बढेर 23.9 भएको। अब यसमा सामान्य रहने यिनीहरूको तथ्याङ्क छ। अब आर्थिक वर्ष 77-78 मा खानी तथा उत्खनन क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर 7.5% रहेकोमा चालु आर्थिक वर्षमा यस्तो वृद्धि दर 8.15% रहने अनुमान छ। यो पनि क्षेत्रको भनेपछि क्षेत्रगत हो, ठिक छ। अब यसलाई हेर्न, फलस्वरूप आर्थिक वर्ष 78-79 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 0.6% रहेको छ। अब यसले कुलको कुरा गर्दैछ, यसले क्षेत्रगत कुरा गर्यो, यसले कुलको कुरा गर्छ, त्यहाँनिर कन्फ्युज नहुनुहोस्। यो प्राथमिक क्षेत्रको तथ्याङ्क हो। त्यसमा अझै छ प्राथमिक क्षेत्र। अब द्वितीय प्राथमिक क्षेत्र भनेको त्यही कृषिवाला हो, त्यो तपाईँलाई मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। अब द्वितीय क्षेत्र भनेको उद्योग, निर्माण, यो सबै द्वितीय क्षेत्रमा पर्छ, मतलब सेकेन्डरी हो। अब यसको पनि तथ्याङ्क हेरिहालौँ। हामी यहाँ परिभाषातिर जाँदैनौँ है, हामी यसलाई तथ्याङ्क हेर्छौँ, किनभने यो तथ्याङ्क अलिकति इक्जाममा सोध्ने भएर मात्र यसलाई तथ्याङ्क। यो सबै आएको आर्थिक सर्वेक्षणदेखि। जस्तै द्वितीय क्षेत्रमा कोभिड-19 महामारीका कारण आर्थिक वर्ष 76-77 मा उद्योग क्षेत्रको कुल मूल्य अभिवृद्धि घटेको थियो। तर त्यसपछिको आर्थिक वर्षमा भने बढ्ने अनुमान छ। आर्थिक वर्ष 2078-79 मा उत्पादनमूलक उद्योगको कुल मूल्य अभिवृद्धि 6.16%ले बढ्ने अनुमान गरेको छन्। उत्पादनमूलक जुन उद्योग छ त्यसको कुल मूल्य अभिवृद्धि है। पछिल्लो 10 वर्षमा उद्योग क्षेत्रको कुल मूल्य वृद्धि दर वार्षिक औसत 3.3% रहेको छ। आर्थिक वर्ष 77-78 मा कुल मूल्य अभिवृद्धिमा यो क्षेत्रगत होइन, उत्पादनमूलक उद्योग जुन छ त्यसको योगदान 5.45% छ। अब 78-79 मा यस्तो योगदानमा सीमान्त अलिकति वृद्धि भएर 5.65% पुग्ने अनुमान छ। यो द्वितीय क्षेत्रको उत्पादनमूलक उद्योग क्षेत्र छ, त्यसले कुल मूल्य अभिवृद्धि, क्षेत्रगत मूल्य अभिवृद्धि होइन कि कुल मूल्य अभिवृद्धिमा पुर्याउने प्रतिशतहरूको तथ्याङ्क हो यो। त्यस्तै निर्माणाधीन तथा नयाँ परियोजनाका लागि आवश्यक सामग्रीहरूको आयात बढेको र स्थानीय कच्चा पदार्थमा आधारित उत्पादनमा समेत उल्लेख्य वृद्धि भएकोले चालु आर्थिक वर्षमा निर्माण क्षेत्रको विस्तार उच्च रहने अनुमान छ। आर्थिक वर्ष 77-78 मा निर्माण क्षेत्र 5.19%ले विस्तार भएकोमा आर्थिक वर्ष 78-79 मा यस क्षेत्रको विस्तार 9.51%ले हुने अनुमान छ। निर्माण जस्तै मैले भने द्वितीय क्षेत्र भन्छ, उद्योग निर्माणहरू जे जति पर्छ द्वितीय क्षेत्र हो, उद्योग क्षेत्र हो। त्यसै गरी आर्थिक वर्ष 78-79 मा कुल ग्राहस्थ उत्पादनमा, फेरि यसले कुलको कुरा गर्दैछ है, कुल ग्राहस्थ उत्पादनमा निर्माण क्षेत्रको योगदान 6.17% रहेको छ। यदि तपाईँ इन्जिनियरिङ गर्नुहुन्छ भनेपछि यो तपाईँको त्यो विषयगत जानकारीको लागि यो पर्सेन्टहरू लेख्नुपर्छ है। गत आर्थिक वर्षमा यस्तो योगदान 5.19 थियो। निर्माण क्षेत्रमा विक्रम सम्वत 72 को जो भूकम्प गयो, यो भूकम्प अनि यो कोभिडको कुरा गरेर कामै छैन। यो तथ्याङ्क हो, यो चार्ट हो। चार्ट तपाईँले कति बुझ्नुहुन्छ, यसलाई बुझ्न सक्नुहुन्छ भने हेर्नुहोस्, तर बुझ्ने तथ्याङ्क हो। अब त्यस्तै आर्थिक वर्ष 2077-78 मा विद्युत, ग्यास तथा वाष्प र वातानुकूलित आपूर्ति सेवा, वातानुकूलित भनेको एसी है, विद्युत, ग्यास, वाष्प र एसीको जुन चाहिँ यो सेवाको
कुल मूल्य अभिवृद्धि 2.57 थियो। त्यस्तै 78-79 मा यस्तो वृद्धि भयो 36.67% रहने अनुमान छ भनेको छ। ठिक छ। अब माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भई गत आर्थिक वर्षबाट विद्युत उत्पादन सुरु भएकोले यस क्षेत्रको वृद्धि दर उच्च रहने अनुमान छ। किनभने अब उतातिर बिजुली सप्लाई हुन्छ, बिजुली सप्लाई भएपछि यो क्षेत्रमा अलिकति अटोमेटिक वृद्धि हुन्छ। यो सामान्य कुरा हो, यो सबैले थाहा भएको कुरा। आर्थिक वर्ष 78-79 मा कुल ग्राहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 1.37% रहने अनुमान गरेको छ। अब गत आर्थिक वर्ष जुन थियो स्थिरको त्यसको 1.14% रहेको थियो। यो वृद्धि भयो, यो तथ्याङ्क हो। त्यस्तै यो द्वितीय क्षेत्र भयो। अब आयो अझै रहेछ द्वितीय क्षेत्र, पानी आपूर्ति। यो ढल्दै बिर्सिरहेको मैले त, यो पनि छ यसमा गाँडो। ल त्यस्तै पानी आपूर्ति, ढल व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलाप क्षेत्रको कुल मूल्य अभिवृद्धि है, यो क्षेत्रगत मूल्य अभिवृद्धि वृद्धि दर घट्दै गएको छ। आर्थिक वर्ष 77-78 मा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि 1.49 थियो बढेर। भनेपछि 78-79 मा यस्तो वृद्धिमा केही कमी आएर 0.72% हुनेछ। यो पानी ढल आपूर्तिवाला छ नि, यसमा अलिकति हुन्छ, कमी आउने अनुमान गरेको छ। अब 78-79 मा कुल मूल्य अभिवृद्धिमा है, क्षेत्रगत होइन, कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 0.51 थियो थियो अरे रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो योगदान 0.56 थियो। मतलब यो फाइनली डिक्रिज हुनेवाला छ। अब हेरौँ सेवा क्षेत्र। अब सेवा क्षेत्रमा धेरै पर्छ है, सेवा क्षेत्रमा धेरै पर्छ। तर यसले मापदण्डको रूपमा सरकारले जब निकाल्छ प्रतिवेदन, त्यसमा केही कुराहरू लेखेको हुन्छ। जस्तै थोक तथा खुद्रा व्यापार भयो, यो गाडी बनाउने मर्मत गर्ने यो छ। अनि त्यसपछि तपाईँको यो यही आवास तथा भोजन सेवा क्षेत्र। अब त्यसपछि यातायात भण्डारण यो पुग्यो। तपाईँको यसरी बढ्दै जान्छ। यसलाई हेरिहालौँ तथ्याङ्क यसको। जस्तै हेर्नु, कोभिड-19 महामारी, जताबाट पनि कोभिडै आउँछ। कोभिड-19 महामारीबाट अति प्रभावित थोक तथा खुद्रा व्यापार क्षेत्रले चालु आर्थिक वर्षमा गति लिएको छ। अब कोभिड-19ले यो थोक तथा खुद्रा जुन सेवा क्षेत्रमा थियो तिनीहरूको त लगभग सब सेवा नै बन्द गराइदिएको थियो। त्यही भएर त्यतिखेर त कम थियो। अब अलिकति मान्छेले खोप पायो, डोज पायो, त्यसपछि अलिकति बढ्दै बिस्तारै आफ्नो रिस्टेट हुँदैछ। आर्थिक वर्ष 2077-78 मा थोक खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि 5.74% विस्तार भएकोमा आर्थिक वर्ष 2078-79 मा 9.12%ले विस्तार हुने अनुमान गरेको छ। यो क्षेत्रगत कुरा गर्दैछ है, कुल मूल्य अभिवृद्धिको कुरा गरेको यिनीहरूले। अब आर्थिक वर्ष 2076-77 मा भने यस्तो विस्तार 11.79 थियो, प्रतिशतले घटेको थियो। अब यसले जियोस्, अब कोभिडमा खोपसोप पाएपछि अलिकति बढ्छ नै। अब आर्थिक वर्ष 2078-79 मा कुल मूल्य अभिवृद्धिमा अघि हामीले यो थोक तथा खुद्रा जुन थियो यसको क्षेत्रगत कुराहरू थियो। अब यसको कुल मूल्य अभिवृद्धिमा थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मतवाला जुन सेवा क्षेत्र छ यसको योगदान 16.40% रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो योगदान 15.96 थियो। अब पछिल्लो 10 वर्षको हेर्ने भने यो क्षेत्रको औसत 5.0 वृद्धि दर हो तथा कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको औसत योगदान 15.56% रहेको छ। क्लियर भयो? त्यस्तै चालु आर्थिक वर्षको सुरुदेखि नै आर्थिक क्रियाकलापहरू सामान्य भएसँगै आवास तथा भोजन सेवा क्षेत्र, यो सेवा क्षेत्रको आवास तथा भोजनवाला हो है, उल्लेख्य सुधार हुन गएको छ। आर्थिक आवास तथा भोजन भनेको आवासमा कसैले घर भाडामा लाउँछ, भोजन कसैले होटल खोल्छ, यो सेवा क्षेत्रको काम हो। यसमा कन्फ्युजन पालेर नबस्नुहोस्। आर्थिक वर्ष 76-77 भनेपछि पुरानोमा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि उच्च दरले घटेकोमा, मतलब कोरोना आएको थियो त्यही भएर। त्यसपछि आर्थिक वर्षमा भने सुधार भएको छ। आर्थिक वर्ष 77-78 भनेपछि गत आवास तथा भोजन सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि 10.73 थियो, प्रतिशतले वृद्धि भएकोमा चालु आर्थिक वर्षमा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि जुन चाहिँ 11.42%ले बढ्ने अनुमान छ। यो तथ्याङ्क यसलाई लेख्दै जानुहोस्। त्यस्तै
सेवा क्षेत्रमा आवास तथा भोजन यो जुन छ नि, अब यसको त्यो क्षेत्रगत थियो। अब यो कुल मूल्य अभिवृद्धि कुरा गर्छ। 77-78 कुल मूल्य अभिवृद्धिमा यसको 1.6% रहेकोमा आर्थिक वर्ष 78-79 1.6% पुग्ने अनुमान छ। यो कुल मूल्य अभिवृद्धिमा यति प्रतिशत योगदानको कुरा गर्दैछ यसले। विगत 10 वर्षको यो क्षेत्रको औसत योगदान जुन छ 1.93% र वृद्धि दर 2.67 रहेको छ। अब कोभिड-19 विरुद्धको खोप लाउने जनसङ्ख्या बढ्दै गएसँगै मानिसको आवत जावत र मालवस्तुको ढुवानी सेवा सहज हुँदै गए पनि यातायात तथा भण्डारण क्षेत्रको मूल्य अभिवृद्धि यो क्षेत्रको आफ्नो क्षेत्रगत हेरौँ के छ, सामान्य नै रहने अनुमान छ। आर्थिक वर्ष 76-77 यातायात तथा भण्डारण क्षेत्रको कुल मूल्य अभिवृद्धि जुन थियो त्यो 11.79 थियो। त्यसले यसले घटेकोमा 11.79%ले घटेकोमा पछिल्ला 2 आर्थिक वर्षमा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 4.43% र 4.54%ले बढ्ने अनुमान गरेको छ। ल ठिकै छ, खोप पाएपछि सबै बढिरहेछ। अब आर्थिक वर्ष 77-78 मतलब पहिलाको कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 5.36% रहेकोमा चालु आर्थिक वर्षमा भने यस्तो योगदान 5.98% रहने अनुमान छ। अब 10 वर्षको हेर्ने भने 10 वर्षमा औसत 6.9% र वृद्धि दर 4.28% छ है यसको सेवा क्षेत्रमा पर्ने। त्यसपछि सेवा क्षेत्रमा अझै ब्याङ्क तथा वित्तीय, ब्याङ्कले के गर्छ नि, ब्याङ्कले पनि सेवा दिइरहेछ। ब्याङ्कले सेवा दिइरहेछ, त्यही भएर तपाईँले नेपाल राष्ट्र ब्याङ्कबाट जुन पैसा निकाल्छ त्यसको सुविधा लाभ उठाइराख्नुहोस्, उपभोग उठाइराख्नुहोस्, यही ब्याङ्कको थ्रुबाट उठाइराख्नुहोस्। यसले सेवा दिइरहेछ, त्यही भएर यसलाई पनि सेवा क्षेत्रमा काउन्ट गर्छ। ब्याङ्क तथा वित्तीय क्षेत्रको कारोबारमा वृद्धि हुँदै गएको कारण चालु आर्थिक वर्षमा वित्तीय मध्यस्थताको क्षेत्र जुन छ यसको कुल मूल्य अभिवृद्धिको वृद्धि दर बढ्ने देखिन्छ। 77-78 यस क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर 4.05% रहेकोमा आर्थिक वर्ष अब जुन 78-79 हो त्यसको वृद्धि दर 6.6% रहने अनुमान छ। त्यसै गरी आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको 7.01% थियो। 78-79 यसको योगदानमा अलिकति केही कमी आए, 6.86% रहने अनुमान छ। अब 10 वर्षको हेर्ने भने त्यस 10 वर्षको 5.86 र वृद्धि दर जुन छ त्यो 5.96% अनुपातमा रहेको छ वृद्धि दरको है। अब पछिल्लो समयमा घर जग्गा कारोबार यो पनि सेवा क्षेत्रमै पर्छ। घर र घर खरिद बिक्री सेवाहरू र भाडामा लगाउने यो सेवाहरू जुन चाहिँ क्रियाकलापहरू बढ्दै गएको छ। अब यस क्षेत्रले कुल मूल्य अभिवृद्धि बढ्ने देखिन्छ। आर्थिक वर्ष 78-79 घर जग्गा कारोबार क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.82%ले बढ्ने अनुमान छ। अब 77-78 यस्तो वृद्धि दर 2.25 थियो। आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा है यस क्षेत्रको योगदान 9.09% थियो भने अब 78-79 8.76%, मतलब यो घट्नेवाला छ, घटेको छ। अब विगत 10 वर्षको हेर्ने भने यस क्षेत्रको औसत के छ 9.09 र वृद्धि दर के छ 2.29% रहेको छ। अब त्यस्तै सूचना तथा सञ्चार क्षेत्र यसको कुल मूल्य अभिवृद्धि जुन छ 1.77%ले वृद्धि भएकोमा चालु आर्थिक वर्षमा यसको के हुन्छ 3.58% रहने अनुमान छ। त्यस्तै अब कोभिड-19 मा के भएको थियो कारण कोभिड-19 महामारीको कारण अधिकांश सेवा तथा सुविधा भर्चुअल माध्यमबाट प्रभाव हुन थालेसँगै इन्टरनेटको प्रयोगकर्ताको सङ्ख्या बढ्दै गएको छ। आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 2.22% रहेकोमा चालु आर्थिक वर्षमा यसको योगदान 2.09% रहने अनुमान छ। अब आर्थिक वर्ष 77-78 मा पेशागत वैज्ञानिक तथा प्राविधिक क्षेत्र 77-78 मा यो क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.37%ले वृद्धि भएकोमा चालु जुन छ त्यसमा यसको 3.78% रहने अनुमान गरेका छन्। त्यस्तै 77-78 सबै 77-78 लिइरहेछ यिनीहरू। कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 1.01% रहेकोमा चालु आर्थिक वर्षमा यसको योगदान जुन छ 0.99% रहने, मतलब घट्नेवाला। विगत 10 वर्षको हेर्ने भने 0.98 र वृद्धि दर हेर्ने भने 10 वर्षको 4.78 छ।
यो सेवा क्षेत्र हो। सेवा क्षेत्रमा त्यस्तै पर्छ तपाईँको प्रशासनिक सहयोगी जो पनि सेवा हो। अब यो 77-78 यसको यो तथ्याङ्क 2.30% वृद्धि हो। चालुमा 4.40 छ। अब कोभिड-19बाट यो क्षेत्रमा प्रभाव त्यति खासै कम भएको देखिन्छ। अब आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको 0.80% थियो भनेपछि अहिलेको जुन चालु छ त्यसमा 0.78 रहने अनुमान छ। विगत 10 वर्षको हेर्ने भने यसको औसत योगदान 0.66 र औसत वृद्धि दर जुन छ 10 वर्षमा यसको 10.38 रहेको छ यो क्षेत्रको प्रशासनिक। अब रक्षा क्षेत्रलाई हेरिहालौँ। रक्षा प्रशासन, रक्षा र अनिवार्य सामाजिक सुरक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर तुलनात्मक रूपमा बढ्ने देखिन्छ। अब 77-78 सार्वजनिक प्रशासन, रक्षा र अनिवार्य सामाजिक सुरक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.38% वृद्धि भएकोमा अब 78-79 यस क्षेत्रको कुल मूल्य अभिवृद्धि 4.05 रहेको छ हुने अनुमान छ। अब आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 7.85% थियो भने अब यसको चालुमा के हुन्छ भने 7.73 अनुमान गरेको छ यिनीहरूले। त्यस्तै 10 वर्षको यिनीहरूको औसत योगदान हेर्ने भने यसको 6.57 छ र औसत वृद्धि दर छ जुन त्यो 5.17% रहेको छ। यो सबै सेवा क्षेत्रको है। सेवा क्षेत्रमा अब शिक्षा हेरौँ। शिक्षा दिनु पनि एउटा सेवा नै हो। शिक्षा क्षेत्रको अब विद्यार्थीको सङ्ख्या बढ्न सकेको छैन भन्दैछ तथ्याङ्कले। यसमा अब सामान्य वृद्धि हुने देखिन्छ। अब हेर्नु आर्थिक वर्ष 78-79 शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर 4.08 रहने अनुमान गरेको छ। गत आर्थिक वर्ष जुन थियो त्यो 3.92% थियो यसको। अब आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 8.10% रहेकोमा अब चालुमा के हुन्छ 8.10 नै रहने अनुमान गरेको छ। यो शिक्षा क्षेत्रको। शिक्षा भनेको तपाईँको पर्यो सेवा क्षेत्रमा। विगत 10 वर्षको हेर्ने भने यसको योगदान 7.21 र औसत वृद्धि दर जुन छ त्यो 5.36% रहेको छ। अब त्यसपछि हेरौँ शिक्षापछि स्वास्थ्य सेवाको पहुँच विस्तार, स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि तथा निजी स्वास्थ्य सेवा संस्थाको आयमा भएको वृद्धिका कारण साथै कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचार र स्वास्थ्य पूर्वाधार निर्माणमा खर्च बढेको कारण मानव स्वास्थ्य तथा सामाजिक कार्य क्षेत्रको मूल्य अभिवृद्धिमा के छ अलिकति सकारात्मक प्रभाव परेको छ। 78-79 मानव स्वास्थ्य तथा सामाजिक कार्य क्षेत्रको कुल मूल्य अभिवृद्धिको वृद्धि दर 6.51% रहने अनुमान गरेको छ। त्यस्तै गत आर्थिक वर्षमा यो वृद्धि दर 6.60% रहेको थियो। अब आर्थिक वर्ष 77-78 को कुरा गर्ने हो भने कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 1.78% रहेकोमा चालु आर्थिक वर्षमा सीमान्त वृद्धि भए यस्तो योगदान 1.79% रहने अनुमान गर्छ। एकै पोइन्ट बढ्यो। पोइन्ट पनि 1 पोइन्ट पछिको एउटा पोइन्ट बढ्यो। जस्तै 1.78 थियो 1.79 हुने अनुमान हो। अब 10 वर्षको हेर्ने हो भने कुल ग्रास्थ उत्पादनमा यस क्षेत्रको औसत योगदान जुन छ 1.52 छ र औसत वृद्धि दर जुन छ त्यो 5.92% रहेको छ। अब त्यस्तै सेवा क्षेत्र यहाँसम्म यिनीहरूले योभन्दा बढी डेफिनेसन दिएको छैन। जति मापन गर्ने हो यसैमा गरेको छन्। जस्तै अन्य सेवा भन्नाले अब कला, मनोरञ्जन तथा अन्य रोजगारदाता घर परिवारका क्रियाकलाप र आफ्नो उपयोगको लागि घर परिवारको वस्तु तथा सेवा उत्पादन क्रियाकलापहरू हो। यो अन्य सेवाको क्षेत्रमा पर्छन् है। हो यसको चाहिँ के छ भने कुल मूल्य अभिवृद्धिको वृद्धि दर कुन चाहिँ के छ यसमा भने चाहिँ आर्थिक वर्ष 77-78 मा 3.38 थियो अन्य सेवा क्षेत्रको। अब 78 मा यस्तो वृद्धि दर 3.79% रहने यिनीहरूले अनुमान गरेको छन्। आर्थिक वर्ष 77-78 को कुल मूल्य अभिवृद्धिमा यस क्षेत्रको योगदान 0.63% थियो भनेपछि 79-80 मा अलिकति कमी आयो 0.61% रहने अनुमान गरेको छ। अब विगत 10 वर्षको हेर्ने भने यसको औसत योगदान 0.55 र औसत वृद्धि दर 4.46% रहेको छ। यो भयो हाम्रो सेवा क्षेत्र। अब हेरौँ प्रति व्यक्ति आय।
के भयो तँलाई? ओके, अब हेरौँ प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम। यसको म पनि डेफिनेसन दिँदैन, किनभने प्रति व्यक्ति आय लगभग सबैलाई थाहा नै छ। यसको पनि तथ्याङ्क हेरौँ। यो सबै आएको आर्थिक सर्वेक्षणदेखि है। जति अल्छी लाए पनि यो तपाईँले पढ्नै पर्ने हुन्छ, किनभने यहाँदेखि एक्ज्याक्ट डाटाहरू निकालेर लेख्नुपर्ने हुन्छ। मान्छेले के गर्छन् भनेपछि 3 महिना 4 महिना 6 महिना 8 महिना अगाडि जुन तथ्याङ्क हुन्छन् त्यो पढेर रटिरहेको हुन्छन्। यतातिर अर्कोतिर डाटा चेन्ज हुन्छ। लास्ट पालि कर्णालीको पनि यही भएको थियो। मान्छेले जब यो आर्थिक सर्वेक्षण हो त यो खानेपानीको पहुँचको यो त चेन्ज भइसकेको थियो। लोकसेवाले सोधिदियो जुन एक्ज्याक्ट डाटा थियो त्यो पनि हालेको थिएन। जो मान्छेले पढेको थियो त्यो 6 महिना अगाडिको तथ्याङ्क थियो। त्यहाँनिर धेरैको मिस्टेक भयो, तिनीहरूको मार्क्स डेफिनेटली काटिन्छ है। यसलाई हेरौँ प्रति व्यक्ति आयलाई। प्रति व्यक्ति आयले के भन्छ भनेपछि प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनको वृद्धि दर कोभिड पूर्वको, जस्तै फेरि हेरौँ होला है। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनको वृद्धि दर कोभिड पूर्वको अवस्थामा पुगेको छ। ठिकै हो, पुगेकै राम्रो। आर्थिक वर्ष 76-77 0.2% घटेको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन जुन छ प्रचलित मूल्यमा, प्रचलित भनेको अहिलेको मूल्यमा, पछिल्ला 2 वर्षमा भने क्रमशः 8.9% र 12% बढेको छ। अब 78-79 प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन, प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन कसरी निस्किन्छ भने जस्तै न प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनलाई कुल ग्राहस्थ उत्पादन छ नि त्यसलाई डिभाइड गरिदिने हो केले, जनसङ्ख्याले। कुल ग्राहस्थ उत्पादनलाई तपाईँको जनसङ्ख्याले डिभाइड गऱ्यो भने त्यो निस्किन्छ तपाईँको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन। त्यस्तै आय पनि त्यही हो। प्रति व्यक्ति राष्ट्रिय आय छ, त्यो होल जिडिपीको जति रकम छ त्यसलाई जति जनसङ्ख्या छ त्यसले भाग गरिदियो भने सबैको आफ्नो आफ्नो भागमा जति पर्छ त्यही हो, त्यो हो प्रति व्यक्ति आय। प्रचलित मूल्यमा जस्तै प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन प्रचलित मूल्यमा 12.3% बढेर रु 1,64,598 रहने अनुमान गरेको छ। आर्थिक वर्ष 2077-78 यस्तो आय रु 1,46,521 रहेको थियो। अब 10 वर्षको हेर्ने हो भने यसको औसत वृद्धि 9.7% रहेको छ। अब 78-79 आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन स्थिर मूल्यमा, अब यहाँ आयो स्थिर मूल्यमा भनेको मतलब पहिलाको जुन आर्थिक वर्ष थियो नि त्यसलाई स्थिर मूल्यमा निकाल्नु, मतलब जुन पहिलाको आर्थिक वर्षबाट हामीले जिडिपी निकाल्यौँ त्यो वर्ष त गयो। अब हामीसँग त एक्ज्याक्ट डाटा छ। अब चालुमा त कहिले के हुने घट्ने हो बढ्ने हो केही थाहा छैन। जबसम्म यो सकिँदैन तबसम्म त हामी प्रचलितमा बस्छौँ। त्यस्तै स्थिर मूल्य भनेको पहिलाको आर्थिक वर्षको है। जस्ता गत आर्थिक वर्ष 2078-79 प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन स्थिर मूल्यमा 4.8% वृद्धि भई 85,505 पुग्ने अनुमान छ। आर्थिक वर्ष 77-78 यस्तो आय 3.2% वृद्धि भई रु 81,573 रहेको थियो। विगत 10 वर्षमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन स्थिर मूल्यमा कुल ग्राहस्थ उत्पादनको औसत वृद्धि दर 3.5% रहेको छ। यो लेखेर राख्नुहोस् है तथ्याङ्कहरू र यसलाई बुझ्ने पनि कोसिस गर्नुहोस्। त्यस्तै आर्थिक वर्ष 78-79 प्रति व्यक्ति कुल राष्ट्रिय आय, अघि प्रति व्यक्ति कुल आय थियो, अब यसले प्रति व्यक्ति कुल राष्ट्रिय आयको कुरा गर्दैछ। यसमा के हुन्छ, कुल जति पनि राष्ट्रिय आय हुन्छ त्यसलाई तल जनसङ्ख्याले ट्याक्क घटाइदिएपछि ट्याक्क निस्किन्छ। अब यो दोहोरो अङ्कले बढेको छ। आर्थिक वर्ष 77-78 प्रति व्यक्ति कुल राष्ट्रिय आय जुन प्रचलित मूल्य थियो अमेरिकी डलर 1,246 रहेकोमा योपालि 78-79 के छ भने 10% बढेको छ र अहिले हाम्रो कति पुग्नेवाला छन् 1,381 जुन चाहिँ अमेरिकन डलर हाम्रो राष्ट्रिय आय रहने अनुमान गरेको छ। यो तथ्याङ्क अलिकति याद गर्नुहोस्। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो आउन सक्छ क्वेसन। कति राष्ट्रिय आय 2078-79 को आर्थिक सर्वेक्षण अनुसार कति रहने अनुमान छ भने यही 1,381 डलर। चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय खर्च योग्य आय अमेरिकी डलर 1,683 पुगेको छ। आर्थिक वर्ष 77-78 यस्तो आय अमेरिकी डलर 1,557 रहेको थियो।
यो भयो प्रति व्यक्ति आय। हामी तथ्याङ्कको कुरा गर्दैछौँ, हामी यसको डेफिनेसनको कुरा गरेको छैन मैले। अब यसको डेफिनेसन दिन थालेँ नि यो झन् लम्बा हुन्छ। अब विप्रेषणलाई हेरौँ। अब विप्रेषणमा के छ भने यसमा हुन्छ व्यापार सन्तुलन, शोधनान्तर र विप्रेषण। अब यसमा विप्रेषण हेरौँ, किनभने व्यापार सन्तुलन र शोधनान्तर यो ब्यालेन्स अफ पेमेन्टको कुराहरू यसलाई त्यति लोड लिनु पर्दैन। हामीलाई सिलेबसमा के भएको विप्रेषण मात्र, मतलब रेमिटान्स मात्र भएको। अब आर्थिक वर्ष 78-79 को फागुनसम्म कुल वस्तु व्यापार घाटा 34.5% वृद्धि भई 11 खर्ब यति पुगेको छ। यो हाम्रो व्यापार घाटाको, व्यापार सन्तुलनको कुरा छ, व्यापार घाटा हो यो। 77-78 सोही अवधिमा यस्तो घाटा 1.6% बढेर रु 8 करोड भयो। यो व्यापार घाटाको कुरा हो, हामीले पढ्नुपर्ने विप्रेषण हो। यो शोधनान्तर स्थितिको बताइरहेछ यसले। यो शोधनान्तर स्थिति हो, ब्यालेन्स अफ पेमेन्टमा पढ्नुपर्छ तपाईँले। यो पनि शोधनान्तर स्थितिको कुरा गरे यसले। विप्रेषण कहाँ गयो? यहाँ रहेछ विप्रेषण। आर्थिक वर्ष 78-79 को फागुनसम्म रेमिटान्स आप्रवाह 1.7% सङ्कुचन भयो, मतलब सङ्कुचित भएको, आएको थिएन। रु 6 खर्ब 31 अर्ब र 19 करोड पुगेको थियो। अब आर्थिक वर्ष 77-78 सोही अवधिमा विप्रेषण आप्रवाह 6 खर्ब 42 अर्ब 33 करोड रहेको थियो, मतलब हाम्रो रेमिटान्स पनि घटेको थियो है। अब 76-77 विप्रेषण आप्रवाह कुल ग्रास्त उत्पादनको 22.50% रहेको थियो है। यसलाई अलिकति यो तथ्याङ्क अलिकति नोट गर्नुहोस्। 76-77 हाम्रो 22.50% कुल ग्रास्तमा हाम्रो विप्रेषणको आप्रवाह थियो। 77-78 22.47 भयो, घट्यो। खतम छ जिन्दगी। यस्तो छ अवस्था विप्रेषण। तर लेटेस्ट अलिक तथ्याङ्क आएको राष्ट्र ब्याङ्कको मैले हेरेको थिएँ, त्यो अलिकति बढेको तथ्याङ्क आएको थियो। अब यो जुन आर्थिक सर्वेक्षणको जुन यो कुरा छ, यो चाहिँ अब पहिले जतिखेर निस्क्यो त्यतिखेरको तथ्याङ्क हो। तर अहिले चाहिँ रिसेन्टली हिजो अस्तिको न्युज हेर्दा अलिकति बढेको थियो है। त्यसमा लोड लिनु पर्दैन। तर यो तथ्याङ्क यसरी बुझ्ने कोसिस गर्नु। यो तथ्याङ्क कहाँदेखि आउँछ त्यसलाई पनि बुझेर पढेर त्यसमा अलिकति कन्सेप्ट बसाल्ने कोसिस गर्नुपर्छ। यो यसको चार्ट हो, चार्टमा पनि दिएको हुन्छ यहाँ आर्थिक सर्वेक्षणमा। यो सबै चार्टहरू हो, बुझ्नुहुन्छ भने हेर्नुहोस्। त्यस्तै विदेशी लगानी, प्रत्यक्ष विदेशी लगानी, यसलाई पनि होइन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ, खुद प्रत्यक्ष वैदेशिक लगानी भन्छ। विदेशी लगानी के गर्छ भने विदेशी लगानी हेर्नु कुन हिसाबले आउँछ। एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, अर्को फरेन पोर्टफोलियो भनेर आउँछ। पोर्टफोलियो आउने भनेको तपाईँको सेयर मार्केटमा आउँछ, तिनीहरू लगानी गर्छ। र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको तिनीहरू यहाँनिर सिधा आउने, कुनै कम्पनीमा लगाउने, उद्योगमा लगाउने, हाइड्रो पावरमा लगाउने, यो हिसाबले लगानी आउँछ। यसलाई प्रत्यक्ष वैदेशिक लगानी हुन्छ। यो नै सही हुन्छ पोर्टफोलियो भन्दा। पोर्टफोलियोमा तिनीहरूले कुनै रोजगारी सिर्जना गर्दैन, तर यहाँनिर रोजगारी कमसेकम अलिकति सिर्जना हुन्छ है। हेरौँ यसको पनि तथ्याङ्क के भन्छ। तथ्याङ्कले आर्थिक वर्ष 2078-79 को फागुनसम्म खुद प्रत्यक्ष वैदेशिक लगानी 60% वृद्धि भई 16 अर्ब 30 करोड पुगेको छ। आर्थिक वर्ष 77-78 को सोही अवधिमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन छ त्यो 10 अर्ब 18 करोड रहेको थियो भनेपछि बढेको रहेछ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अब 77 असार मसान्तमा प्रत्यक्ष वैदेशिक लगानी दायित्वहरू 1 खर्ब। यो पढ्नु पर्दैन तपाईँले, तपाईँ पर्सेन्ट हेर्नु, पैसा अलिकति हेर्नु होला। 78 मसान्तमा यस्तो दायित्वहरू, यो टिपिकल जसको इकोनोमिक्स हो त्यसले चाहिँ पढ्नुपर्छ। 2078-79 को फागुनसम्म वैदेशिक लगानी बापत रु 8 खर्ब 68 करोड लाभांश भुक्तानीको लागि स्वीकृति प्रदान गरिएको छ। यो स्वीकृति के कति भएको छ भने यसमा यो 78-79 को 60% हुन्छ नि वृद्धि, यसलाई याद गर्नुहोस्। यो महत्त्वपूर्ण हुन्छ लेख्दाखेरि तपाईँलाई। यो तथ्याङ्क यसरी दिन्छ है यो आर्थिक सर्वेक्षणले। अब विदेशी लगानी हेरौँ। विदेशी प्रत्यक्ष वैदेशिक लगानी, विदेशी लगानी। अब यसमा 78 फागुनसम्म लगानी बोर्डबाट 32 ठुला पूर्वाधार परियोजनामा रु 11 खर्ब 71 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। कसले? लगानी बोर्डले। 77-78 मा 5 वटा परियोजनामा कुल 1 खर्ब 35 करोड यो बराबरको लगानी स्वीकृत भएको थियो।
भनेपछि चालु आर्थिक वर्षको प्रथम जुन 8 महिनामा थियो त्यसमा 3वटा परियोजनाको लागि 82 अर्ब 47 करोड 93 लाखको लगानी स्वीकृति भएको छ। त्यस्तै 78-79 फागुनसम्म, फागुन चैत वैशाख जेठ असार, अहिले त हामी असारमा, उद्योग विभागमा यति दर्ता भएको थियो, विदेशी लगानी स्वीकृत भएको छ। यो लगानी हो, लगानी पनि जहाँ आउँछ त्यो सुरुमा स्वीकृत हुन्छ अनि त्यसपछि बल्ल त्यो लगानी बन्छ, लगानी बोर्डबाट स्वीकृत हुनुपर्छ। यो यसको तथ्याङ्क हो। 900 यति अब यो हुँदाखेरि 975 रोजगारी सिर्जना हुने अनुमान छ। मैले भने नि तपाईँलाई विदेशी लगानी भयो भने त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। आर्थिक वर्ष 77-78 मा उद्योग विभागबाट 185 उद्योगहरूमा 32 अर्ब 17 करोड विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको थियो। प्रतिबद्धता है, दिएको होइन, यो प्रतिबद्धताको हो, यो तथ्याङ्क जति यो प्रतिबद्धताको। त्यस्तै यसले के हुन्छ, आर्थिक वर्ष 78-79 को फागुनसम्म उद्योग विभागमा दर्ता भएका वैदेशिक लगानीको स्वीकृति पाएका उद्योगहरूमध्ये ऊर्जामूलक 32.9% छ, सेवामूलक 22.4% र पर्यटन उद्योग जुन छ यो 20.5% छ र उत्पादनमूलक उद्योगलाई 16.3% यसमा छ। निर्माण उद्योगमा जस्तै निर्माण उद्योगमा 1% भन्दा कम लगानी स्वीकृत भएको छ। निर्माणमा पनि खतम रहेछ। रोजगारी सिर्जनाको प्रतिबद्धता उत्पादनमूलक उद्योगमा सबैभन्दा बढी छ भने पूर्वाधार उद्योगमा सबैभन्दा कम रहेको छ। अब यो अनुसार यसको अलिकति वर्गीकरण हेर्नुहोस्। जस्तै कृषि तथा वन भयो, निर्माण भयो, यो ऊर्जामूलक, सूचना, यो विदेशी लगानीहरू, खनिज, सेवा, पर्यटन, विदेशी लगानीहरू आउँछ। यो यसको सङ्ख्या हो, यसको लगानी हो करोडमा र प्रस्तावित रोजगारी यसले कति क्रिएट गर्छ, यो रोजगार यति रोजगार पाउँछौ नि, यसको यो तथ्याङ्क हो है। यार के भयो यसले, यो यसलाई हेरेर पढेर बुझ्नुहुन्छ भनेपछि तपाईँको लङ क्वेसनहरू एटेम्प्ट गर्छन् जुन सचिव स्तरमा या फेरि अफिसर स्तरमा, त्यतिखेर यो तथ्याङ्कहरू तपाईँले ट्याक्क लगाएर राखिदिन सक्नुभयो भने तपाईँको मार्किङ चाहिँ हुन्छ, राम्रोसँग दिन्छ यिनीहरूले मार्किङ। यो भयो विदेशिक लगानी, वैदेशिक सहयोग यहाँ पनि रहेछ हजुर। 78-79 को फागुनसम्म स्वीकृत वैदेशिक लगानी ऊर्जा क्षेत्र 32.9, सेवा क्षेत्र 22, यो डबल आयो कि अब, र पर्यटन 20.5। 78-79 को क्षेत्रमा 16%। मैले उतातिर डबल ल्याएँ, यही डबल आएर छ त, त्यही त मैले भन्छु। त्यो लगानी थियो। अब सहयोगको कुरा गरौँ। हेर्नु, सहयोग हामीलाई कस्तो हुन्छ नि, विदेशी सहयोग हुन्छ जुन यो 3 किसिमले आउँछ। एउटा विदेशी सहायता, विकास सहायताको नाममा आउँछ, एउटा मानवीय सहायता आउँछ, फरेन एड आउँछ, र अन्य सहायता। जस्तै सहायताको नाममा के गर्छ मान्छेले, ल जोइन्ट मिलिट्री ड्रिल गरौँ, यहाँ उपकरण दिउँ, यस्तो। यो विकास सहायता, यो सहायताको किसिम हो। पैसा दिन्छ कसैले, मान्छे पठाउँछ, कसैले के गर्छ, यो सहायताको प्रकारहरू हो। तर हामी हेर्छौँ यसको तथ्याङ्क है। तथ्याङ्कमा अब यसले के भन्छ, तथ्याङ्कले अन्तर्राष्ट्रिय विकास सहायता प्रतिबद्धता के छ भनेपछि आर्थिक वर्ष 78-79 को फागुनसम्म अनुदान रु 9 अर्ब 46 करोड र ऋण रु 1 खर्ब 16 अर्ब 61 करोड गरी कुल रु 1 खर्ब 26 अर्ब 7 करोड वैदेशिक सहयोग प्रतिबद्धता रहेको छ। यो प्रतिबद्धता गरे तिनीहरू भनेको ल दिन्छु, यति अनुदान दिन्छु, यति ऋण दिन्छु भनेर यिनीहरूले प्रतिबद्धता देखाउँछ। यो प्रतिबद्धताको तथ्याङ्क हो। अब यस अवधिको वैदेशिक सहयोग प्रतिबद्धता मध्ये अनुदान र ऋणको अनुपात हेर्नु के छ भनेपछि 7.5 छ, ऋण 92.5। त्यो अनुदान हो, यो 92, यो ऋण चाहिँ 92.5। ऋण धेरै दिने भनेर यिनीहरूले प्रतिबद्धता गरेको छ, ऋण लिनु चाहिँ हुँदैन। आर्थिक वर्ष 77-78 को सोही अवधिमा यस्तो अनुपात 9.7 र 90.3% रहेको थियो। यो प्रतिबद्धताको है, त्यो चाहिँ ख्याल गर्नु। प्रतिबद्धताको प्रतिशत देखाएको छु। आर्थिक वर्ष 77-78 को सोही अवधिमा रु 1 खर्ब 87 अर्ब 44 करोड बराबरको वैदेशिक सहयोगको प्रतिबद्धता रहेको थियो। अब यिनीहरूले प्रतिबद्धताको पनि तथ्याङ्क राखिदिएको छ। अब दिने नदिने आफ्नो ठाउँमा त्यो कुरा। त्यस्तै
आर्थिक वर्ष 77-78 में अन्तर्राष्ट्रिय विकास सहायता प्रतिबद्धता रु 2,25,37 करोड रहेको थियो 77-78 में। अब यसमा अनुदान र ऋणको अनुपात 12.1 र 87.9% रहेको थियो। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय विकास सहायता प्रतिबद्धतामा अनुदानको हिस्सा घट्दै गएको छ। यो अलिकति ख्याल गर्नुहुन्छ, अनुदान घटेको छ र ऋण दिने त्यो पर्सेन्ट बढेको छ। जस्तै यो हेर्नु 12.1 अनुदान दिन्छु भन्छ, 87 पनि म ऋण दिन्छु भन्छ। आखिर यो ऋण दिन्छ ब्याज गरेर यही 12% जति चाहिँ यो नै ब्याजमा पठाउनुपर्छ। विकास सहायतामा द्विपक्षीय सहायताको हिस्सा बढ्दै जानु र नेपालको ऋण उपयोग क्षमतामा वृद्धि हुँदै गएको कारण अनुदान घट्दै गएको छ। त्यस्तै अन्तर्राष्ट्रिय विकास सहायताको उपयोग के भएको छ त? अब त्यो त प्रतिबद्धता भयो। अब यसमा हामीले उपयोग के गरिरहेको छौँ त भने त्यसको पनि तथ्याङ्क हेरिहाल्नु। आर्थिक वर्ष 2078-79 को फागुनसम्म अनुदान र ऋण गरी रु 47 अर्ब 79 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता उपयोग भएको छ। अघिको त्यो प्रतिबद्धता थियो, यो उपयोग हो है, जसमध्ये अनुदान र ऋणको अंश 19.9 र 81.0% रहेको छ। आर्थिक वर्ष 2077-78 को सोही अवधिमा कुल रु 60 अर्ब 9 करोड बराबरको विकास सहायता उपयोग भएको थियो पहिलाको आर्थिक वर्षमा है 77-78 में। यो 78-79 को कुरा गर्दा यति उपयोग भएको छ। त्यस्तै आर्थिक वर्ष 77-78 778 के लेखेको 2077 778 078 भन्न खोजेको। आर्थिक वर्ष 2077-78 में अनुदान र ऋण गरी 2 खर्ब 9 अर्ब 43 करोड बराबरको विकास सहायता उपयोग भएको थियो। सोही अवधिमा कुल विकास सहायता उपयोगमा अनुदान र ऋणको अनुपात हेऱ्यो भने 17.4 र 82.6% रहेको छ। अब पछिल्ला 5 वर्षको खर्च स्रोतको आधारमा कुल सरकारी खर्च बेहोर्ने स्रोतमा आन्तरिक स्रोतको हिस्सा 80% भन्दा बढी रहेको छ। आन्तरिक स्रोतको हाम्रो आर्थिक वर्ष 2077-78 में सङ्घीय सरकारको खर्चमध्ये 82.5% आन्तरिक स्रोत र 17.5% जुन चाहिँ बाह्य स्रोत भन्नु मतलब बाह्य स्रोत यो जुन ऋण र वैदेशिक अनुदान छ यो बाह्य स्रोत पर्छ है। कुल ग्राहस्थ उत्पादनमा बाह्य स्रोतको उपयोगको अनुपात जुन छ 76-77 को 3.6% बढेर आर्थिक वर्ष 77-78 में 4.9% पुगेको थियो। पछिल्लो 5 वर्षमा यसको वर्षको अनुपात हेर्ने भने 3.9% रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विकास सहायता परिचालन सुरुमा हामीले के हेर्यौं, सहायता प्रतिबद्धता हेर्यौं, त्यसपछि सहायताको उपयोग हेर्यौं। अब यसको परिचालन के कस्तो छ त्यसको पनि तथ्याङ्कगत अलिकति केही जानकारी राखिहालौँ। त्यस्तै अन्तर्राष्ट्रिय विकास सहायता परिचालनमा पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन बढ्दै गएकोमा गत आर्थिक वर्षमा यस्तो परिचालन घटेको छ। आर्थिक वर्ष 77-78 में अनुदान रु 26 अर्ब 79 करोड र ऋण रु 1 खर्ब 30 अर्ब 87 करोड गरी रु 1 खर्ब 57 अर्ब र 66 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। टोटल यो पैसामा तथ्याङ्क आयो। यस्तो परिचालन आर्थिक वर्ष 2076-77 को रु 1 खर्ब 92 अर्ब र 22 करोडको तुलनामा 18% न्यून रहेको छ है 76-77 भन्दा। त्यस्तै आर्थिक वर्ष 2078-79 को फागुनसम्म ऋण रु 65 अर्ब 22 करोड र अनुदान रु 13 अर्ब 88 करोड गरी रु 79 अर्ब 10 करोड अन्तर्राष्ट्रिय विकास सहायता यसको परिचालन भएको छ। जुन गत आर्थिक वर्षको जुन पहिलोको आर्थिक वर्षको थियो सोही अवधिको तुलनामा 14.5% न्यून हो। यस अवधिको कुल सहायता परिचालन मध्ये ऋण र अनुदानको अंश जुन छ त्यो क्रमशः 82%, 82.4% र 17.6% रहेको छ। यो तथ्याङ्क भयो। यो तथ्याङ्कहरू हो हाम्रो आर्थिक परिसूचकको तथ्याङ्कहरू जुन तपाईको सिलेबसमा छ। आर्थिक परिसूचकहरू त्यसैको तथ्याङ्क हो यो सबै। यस्तो तथ्याङ्कहरूलाई नोट गर्नुस्, लेख्नुस्, बुझ्ने कोसिस गर्नुस्, राख्नुस्।
किनभने इक्जाममा यस्तै यही पर्सेन्टै सोध्छ, सिधै पर्सेन्ट सोध्छ, यो कति पर्सेन्ट रहेको छ। यदि तपाईँको विषयमा पनि त्यो पर्छ भने यो कुराहरू एकदमै यिनीहरूले मजाले सोध्नेवाला छ। यो तपाईँको 16 मार्कको छ टोटल। जस्तै आर्थिक परिसूचकमा 16 मार्कको त तपाईँको हेर्नुहुन्छ नि यही छ। अरे यार जुम हुन, आर्थिक अवस्थामा यो नि आर्थिक परिसूचकमा यति जति मैले तपाईँलाई तथ्याङ्क बताएँ यो सब्जेक्टहरूमा, यो तपाईँको आएको छ 8। हेर्नुहोस् 8 प्रश्न 2 अङ्कबार गरेर 16 अङ्कको आएको छ। यसमा 3टा सब्जेक्ट चाहिँ हो। यहाँदेखि यति मात्र क्वेसन जहाँदेखि पनि पर्न सक्छ। त्यसलाई प्रपर नोट बनाएर लेखेर राख्नुहोस्, पढ्नुहोस् र सकेसम्म त्यसलाई बुझ्ने गर्नुहोस्। किनभने यो तथ्याङ्कहरू बढ्दै बढ्दै गइरहेको हुन्छ। यो त मैले जुन पढाएँ यो आर्थिक सर्वेक्षणको यो तथ्याङ्क हो। त्यसमध्ये अब यो असार मसान्त सकिन्छ, त्यसपछि फेरि प्रतिवेदन अर्को आउँछ। त्यही हिसाबले आफूलाई अद्यावधि गर्दै बस्नु, मतलब अपडेटहरू गर्दै बस्नु होला, अनि थाहा हुन्छ।